प्लिज एभ्रिवान। हेलो एभ्रिवान, म सबैलाई मेरो रुममा स्वागत गर्न चाहन्छु। म सरस्वती आचार्य। जोक्स भनिसकेपछि मेरो परिचय म दिन्छु। साथी आउनु, जमुना म्याम आउन्जेल, मैले कुरिराखेको छु है। सरहरू कसैले रिप्लाई दिनुहोस्, मेरो आवाज राम्ररी सुनिराख्नु भएको छ? सुने म्याम, सुने छ। ओके, को सर बोल्नुभयो? म लोकमणि तुलसीला। ओके ओके। जोक्स चाहिँ यस्तो छ सर, मैले अलिकता रिफ्रेसमेन्टको लागि अघि बढाउन खोजेको। एकजना प्यारेन्ट्सले वा बुवाले चाहिँ आफ्नो छोराको बिहा गर्ने प्लान गर्नुभएछ। अनि छोरालाई भन्नुभएछ, सनलाई, बाबु बाबु तिम्रो बिहा चाहिँ मैले मेरो इच्छा गरेको, मैले खोजेको केटीसँग गरिदिन्छु भनेर। अनि बुवाले चाहिँ कुरा सुनेर छोराले भन्नुभएछ, नो हुँदैन भनेछ। अनि त्यसपछि बुवाले फेरि प्रत्युत्तरमा भन्नुभएछ, बाबु बिल क्लिन्टनको छोरीसँग हो भने। त्यसो भए एस भनेछ छोराले। अब त्यसपछि बुवालाई त साँच्चीकै भन्नुभएको थियो कि थिएन? बुवा बिल क्लिन्टनकोमा जानु, बिल गेट्सकोमा भन्नु, अब बिल गेट, अहिले म बिल गेटको नाम लिन चाहेँ, बिल गेटकोमा जानुभएछ र हजुरको छोरी चाहिँ मेरो छोरासँग बिहा गर्न चाहन्छु बिल गेट्ससँग भन्नुभएछ बुवाले। फेरि बिल गेटले नो, यो हुन सक्दैन भन्नुभयो। त्यसपछि बाबुले के भन्नुभयो भने बिल गेटलाई, मेरो छोरा त ओल्ड ब्याङ्कको चाहिँ सिइओ हो, सिइओ। त्यसो भए बिल गेटले फेरि तुरुन्त त्यसो भए एस भन्नुभएछ। त्यसपछि अब बुवालाई फेरि समस्या भयो, ऊ त काम नगर्ने नै थियो, एक्चुअल ढाँटिराखेको थियो। अब ऊ चाहिँ ओल्ड ब्याङ्कको चेयरपर्सनकोमा गएर मेरो छोरालाई चाहिँ ओल्ड ब्याङ्कको सिइओ बनाइदिनु पर्यो भन्नुभएछ। अब ओल्ड ब्याङ्कको मान्छेले अभियसली नो भन्ने कुरा त रहि नै हाल्यो, नो भन्नुभएछ। अनि त्यो बाबु, मैले नाम लिइराखेँ, प्यारेन्ट्स, उहाँले चाहिँ मेरो छोरा त बिल गेटको ज्वाइँ हो भने, त्यसो भए एस भन्नुभएछ। सुन्नुभयो सबैले? जसरी बुझ्नुहोस् यसलाई, मैले कुनै अर्थको हिसाबले भनेर छैन, जोक्स चाहिँ सकिएको छ है। अब म मेरो स्लाइड सेयर गर्छु। मैले तपाईँहरूलाई हेरिराखेको छैन, केही समस्या भयो भने बिचमा इन्टरप्ट गर्न सक्नुहुन्छ, बिचमै अनम्युट गरेर सोध्न सक्नुहुन्छ। मेरो परिचयबाट सुरु गर्छु। हाम्रो परिचय भोलि पनि मेरो क्लास छ, त्यसैले हामी गर्दै गर्छौँ। हामी टाइम अलिकता आधी घन्टा ढिला भइसकेको कारण म कन्टेन्टमै जान चाहन्छु। म सरस्वती आचार्य, मेरो घर जिल्ला चाहिँ रसुवा हो। सुन्नु भएन, केही प्रब्लम भयो भने भन्नुहोला, तर केही समस्या वा प्रब्लमहरू, क्वेसनहरू छ भने बिचमै इन्टरप्ट गर्न सक्नुहुन्छ। बट आई रिक्वेस्ट एभ्रिवान म्युट गर्नु होला, म्युट गरिदिनुहोस् त, मलाई बोल्न अलिकति इजी हुन्छ। म कहाँबाट जान्छु, मेरो परिचय रसुवा जिल्ला भने, तपाईँहरू जस्तै म पनि स्कुल टिचर नै थिएँ। आजभन्दा 8-9 वर्ष अगाडि म मावि दरबन्दीमै क्लास 6 to 10 सम्म लगातार 3 वर्षको टिचिङ पछि म काठमाडौँ विश्वविद्यालयमा पढाउनको लागि आएको हो। र मेरो स्कुलको अनुभवलाई हजुरहरू अगाडि म सेयर गर्दै वाइ प्रोजेक्ट बेस्ड लर्निङ भन्ने कुरा सेयर गर्छु। प्लिज म्युट गरिदिनुहोस् न। कोही बाँकी हुनुहुन्छ म्युट गरिदिनुहोस्, आवाज चाहिँ अलि अप्ठ्यारो आइरहेछ। म के भन्न चाहन्छु भने, त्यतिखेर मैले 9-10 मा पढाउँदा मैले सेक्सन 3वटा थियो, 3वटा ग्रुपमै 9-10 मा। त्यसपछि मर्निङ, इभिनिङ, इभन ब्रेक टाइममा पनि मिल्यो भने हाम्रो चाहिँ ट्युसन वा प्रिपेरेसन गराउनु पर्ने हुन्थ्यो विद्यार्थीको लागि। सो मेरो पढाउने स्टाइल कस्तो थियो भनेर हजुरहरूलाई सेयर गर्न खोजेको। मेरो विद्यार्थीले फाइनल एक्जाममा चाहिँ 90 or 95 कट्यो भने फाइनल स्कुलको प्रोग्राम, एनुअल प्रोग्राममा चाहिँ म विद्यार्थीलाई इन्डिभिजुअल प्राइज दिने गर्थेँ। अर्को के थियो मेरो बानी भने, क्लासमा पढाउँदा विद्यार्थीले यति नम्बर क्वेसन म्याम भनेपछि म क्वेसन पढ्दैन थिएँ, मलाई क्वेसन चाहिँ जानी नजानी कण्ठ हुन्थ्यो। म क्वेसन खर्र विद्यार्थीलाई यो थियो यति नम्बरमा, यो क्वेसन युनिटरी मेथड क्वेसन नम्बर 7 भनेपछि म खर्र गरिदिन्थेँ। विद्यार्थी पनि खुसी हुन्थ्यो, म पनि खुसी हुन्थेँ। एक खालले चाहेर नचाहेर मलाई पनि सबै कुरा रोड टाइपले लर्निङ हुन्थ्यो। वा त म सबै लजिकल्ली प्रब्लमहरूको स्टेपिङहरू गर्न सक्थेँ, गराउँथेँ।
तर मलाई वेयर इट क्यान अप्लाई वा एक्चुअली एप्लिकेसनसँग जोडेर पढाउने त्यतिखेरसम्मको सिस्टम चाहिँ आइसकेको थिएन, मैले पढ्दा पनि सिकेको थिएन। अब हजुरहरूलाई भनौँ थियोरम 36 भनेर हाम्रो चक्रीय चतुर्भुजको आम्ने सामनेको भुजाहरू चाहिँ बराबर हुन्छ, मैले यसलाई पढाउनु पर्यो, विद्यार्थीलाई स्टेट याद गर भने बस रे एबी रे बस, नेक्स्ट थियोरमलाई बस बिबी रेसम, लाइक दिस वेबाट चाहिँ मैले हल गर्थेँ। यो झन्डै 8-9 वर्षको दौरानमा मैले सिकेको एक्सपिरियन्सले भन्छ प्रोजेक्ट बेस्ड लर्निङ इज वान अफ द बेस्ट। अघि रेक सरले पनि एउटा क्वेसन के गर्नुभएको थियो तपाईँहरूलाई, मैले यहाँ क्वेसन टिपेको छु, गणित विषयको सिकाइमा बालबालिकाको रुचि किन कम भयो भन्ने कुरा, त्यसको क्वेसन पनि लगभग यसले दिन्छ होला। आजको हाम्रो डिस्कसनमा पनि प्रोजेक्ट बेस्ड लर्निङ के हो, हाम्रो क्लास 6, 7, 8 को गणितमा कस्ता कस्ता प्रोजेक्टहरू बनाउन सक्छौँ र किन बनाउँछौँ, कसरी गर्छौँ, यी कुराहरूमै मध्यनजर गरेर हामी तपाईँ र म भएर दोहोरो कन्भर्सेसनबाट, दोहोरो डिस्कसनबाट हामी केही आइडियाहरू लिन्छौँ। मेरो आफ्नै ओर्का एक्सपिरियन्स, मेरो त्यो बुकसँग म घुलेर केही प्रोजेक्टहरू मैले अलरेडी डिजाइन गरेर पनि आएको छु। अब हामी डिस्कसन गरौँ प्रोजेक्ट बेस्ड लर्निङ के हो भन्ने भन्दा नि तपाईँले कक्षा कोठामा, मैले त मेरो अनुभव सुनाएँ, मैले कक्षा कोठामा यसरी विद्यार्थीलाई पढाउँछु। अब तपाईँहरूले कसरी पढाउनुहुन्छ, कस्ता खालका गृह कार्य दिनुहुन्छ, प्रोजेक्ट परियोजनाहरू गराउनुहुन्छ कि गराउनुहुन्न, गणितलाई दैनिक जीवनसँग जोडेर पढाउने कोसिस गर्नुभएको छ कि छैन। अहिले लेटेस्ट रिभाइज करिकुलममा त हाम्रो आइसिटीलाई पनि जोडेको छ, प्रोजेक्ट बेस्ड लर्निङ एक्टिभिटिजलाई पनि फोकस गरेको हामी पाउँछौँ, छ पनि। र तपाईँको बुझाइमा तपाईँले दिने गृह कार्य, क्लासको एक्टिभिटिज, क्लास बाहिरको वर्कआउटको आधारमा कस्तो कस्तो कामहरू गर्नुहुन्छ टिचिङ र लर्निङसँग सम्बन्धित विद्यार्थीको र सोसाइटीको नजिक रहेर, र कस्ता प्रोजेक्ट दिनुहुन्छ वा हुँदैन, कसैले भनिदिनुहोस् न यो कुरातिर हामी जाउँ पहिला। हेलो एभ्रिवान, म ब्याक हुन्छु है तपाईँको स्लाइड पेजमा। मलाई सुनिराख्नु भएको छ? पिबिएल के हो, प्रोजेक्ट बेस्ड लर्निङ भन्नाले हामी के बुझ्छौँ, यही कुरालाई पहिला हाइलाइट गरौँ। सर, म्याडम। म्याम म थोरै कुरा राखौँ? हुन्छ सर, हामी ड्युअल डिस्कसनमै जान्छौँ सर। ए ल, म्यामको अनुभव सुनेपछि साह्रै खुसी लाग्यो। यस सर। एउटा गणित विषयलाई अहिले निरस विषय मान्ने चलन छ, जुन पहिला थियो अहिले त्यो हटिराखेको छ। त्यो अर्थले पनि म्याडमले राम्रो चाहिँ अनुभव सुनाउनु भयो, खुसी लाग्यो। म अब ठुलो क्लास भन्दा म सानो क्लासको कुरा गर्छु म्याम, होइन? म 5 क्लासमा म्याथ पढाइरहेको छु अहिले, होइन? 5 क्लास पनि पढाउँछु भन्नु खोजेको। अनि त्यहाँनिर पढाइरहँदाखेरि प्राय गरी बालबालिकाहरूलाई जस्तै त्यहाँनिर चाहिँ आयतनहरू पढाउनु पर्ने छ, भोल्युमहरू निकाल्नु पर्ने छ। म एउटा मात्रै जस्ट उदाहरण दिन खोजेको। अनि बालबालिकाहरूलाई त्यहाँ जस्तै उनीहरूलाई लम्बाइ, चौडाइ, उचाइ, अनि त्योभन्दा बाहेक अरू पनि धेरै कुराहरू छ। तर बालबालिकालाई हामीले सिधै गएर क्लासमा मात्रै पढाइरहँदाखेरि उनीहरूलाई लम्बाइ भनेको के हो, चौडाइ भनेको के हो, उचाइ भनेको के हो भन्ने कुरा त्यति धेरै चाहिँ उनीहरूलाई त्यो पढ्न चाहिँ पढ्छन्, सूत्रको आधारमा पढ्छन्, तर धेरै कुरा थाहा हुँदैन। तर बालबालिकाहरूलाई मैले चाहिँ के गर्छु भने, जस्तै उनीहरूलाई मैले चाहिँ मानौँ केही कुराको भोल्युम निकाल्नु छ भने, जस्तै एउटा इँटा लगेर क्लासमा राख्यो, अनि इँटाको लम्बाइ नाप्न उनीहरूलाई लगायो, चौडाइ नाप्न उनीहरूलाई लगायो, त्यहाँबाट चाहिँ लम्बाइ, चौडाइ, उचाइ तिनटै नापिसकेपछि अनि त्यो तिनटैलाई लम्बाइ कति भयो भनेर सोध्ने, चौडाइ कति भयो भनेर सोध्ने, उचाइ कति भयो भनेर सोध्ने, अनि तिनटैलाई गुणन गर्नलाई उनीहरूले चाहिँ यति आयो भनिसकेपछि हो यो इँटाको चाहिँ भोल्युम यति हो भनेर भनिदिने गरेको छ। भनेपछि उनीहरूलाई प्र्याक्टिकल्ली बेस त्यसै गरी गर्ने गरेको छ। अनि म प्राय गरी केटाकेटीलाई, बालबालिकाहरूलाई उनीहरूलाई जे हामीले सिकाउनु पर्ने छ सकेसम्म चाहिँ उनीहरूलाई आफैलाई प्रयोग गर्न लाउने, उनीहरूलाई नापेर ल्याउने। अब जस्तै चाहिँ अरू केही नलागे पनि यहाँबाट घर कति मिटर छ भनेर त्यसरी नाप्नु पर्यो भने भोलि पाइला नाप्दै गरेर आउने, अनि यहाँबाट जाँदा कति पाइला छ, अनि भोलिपल्ट आउँदा पनि नाप्ने कति पाइला हुन्छ भनेर भन्यो भने पनि उनीहरू धेरै खुसी हुने। मेरो घर त 2700 चाहिँ पाइला रहेछ सर भनेर बालबालिका आउँछ क्या। त्यो भनेको उसलाई गर्न पनि आयो, उसलाई नाप्न पनि आयो,
मैले चाहिँ यसरी चाहिँ बालबालिकासँग चाहिँ यसरी उनीहरूलाई चाहिँ प्रोजेक्ट बेसमा चाहिँ यसरी काम गरिरहेको छु, होमवर्कलाई भन्दा पनि उनीहरूलाई डेली लाइफमा प्रयोग हुने कुरालाई चाहिँ जोड गरिरहेको छु भनेर मैले अनुभव सुनाएँ म्याडम। धन्यवाद। एकदम राम्रो सरको कुरालाई मैले एकदम दैनिक जीवनसँग वा हाम्रो सिपसँग हाम्रो सिकेको कन्टेन्टहरूलाई कसरी जोड्ने भन्ने कुरा नै हो सर। सरले भन्नुभएको कुरामा म एकदम खुसी छु। अरू सरहरूले कसैले सेयर गर्न चाहनुहुन्छ? मोरलेस अब हाम्रो ट्रेन्ड नै यस्तो भइसक्यो, अब सिकाइ चाहिँ हाम्रो पहिलाको सिकाइमा हामी बसेर हुँदैन, सिकाइको तरिका विधिमा हामीले परिवर्तन गर्नुपर्छ भन्ने कुरा त हामीलाई च्यालेन्जिङ नै छ। 21st सेन्चुरीको माग नै हो, अहिलेको विश्वले चाहेको कुरा नै हामीले सिकाइमा ल्याउनु पर्ने रूपान्तरण हो। मैले 10 वर्ष अगाडिको अनुभव सुनाएँ, 10 वर्ष अगाडि नै तपाईँहरू हुनुहुन्न, छुट्टै मोडबाट गइसक्नुभयो भन्ने कुरा त मलाई विश्वास छ। वान बाई वान हामीले आफ्नो भ्यूहरू नलिए तापनि म अब फेरि हाम्रो स्लाइडमै अघि बढ्छु, किनकि फेरि हामी डिस्कसन गर्ने टाइम त छ, हाम्रो प्रोजेक्टहरू नि हामी बनाउँछौँ। ठिक छ, थ्याङ्क यू सर। अब हामी अघि बढ्छौँ। म्याथ सरले भनेको जस्तै म्याथ इज नट अबाउट नम्बर, इक्वेसन एन्ड अल्गोरिदम, इट इज अबाउट अन्डरस्ट्यान्डिङ। ओके, छुनु पर्यो, देख्नु पर्यो। हजुर हजुर सर। सरस्वती म्याडम। हजुर सर। यहाँ एकजना साथी अलमल सरलाई यहाँ स्क्रिन सेयर गरेर यहाँ सहभागी गराउनु पर्ने कुरा आयो। हजुर हजुर, कुन अघिकै त्यो च्याप्टर अघिको च्याप्टरमा हो सर? अघिको च्याप्टर हुनुहुँदो रहेछ, च्याप्टर 4 मै आउनु पर्ने। लोकमान्य सर, सरले सहयोग गर्न सकिनुहुन्छ? ए हजुर, हस् मैडम, थ्याङ्क यू। म गएर सहयोग गरिदिन्छु नि त। मैडम सर बस्नुहोस्। हजुर, श्वेता म्याम जानुहुन्छ सर है? श्वेता म्याम जानुहुन्छ। अर्जुन दाहाल सर। सर म अघि बढाउँछु है। हजुरहरूको केही समस्या छ बिचमै मलाई इन्टरप्ट गर्न सक्नुहुन्छ। मैले वा हामी सबैले एक्सेप्ट गरेको म्याथ इज नट अबाउट नम्बर, इक्वेसन एन्ड अल्गोरिदम, इट इज नट ओन्ली दिस, इट इज अबाउट अन्डरस्ट्यान्डिङ। बट हाउ टु अन्डरस्ट्यान्ड, हाम्रो यो कुरामा चाहिँ हामीले जोड दिनुपर्छ। सरले अघि भन्नुभयो दैनिक जीवनसँग, दैनिक एक्टिभिटिजसँग, घरसँग, सोसाइटीसँग पनि हामीले गणितलाई जोड्नुपर्छ। धेरै कुराहरू यहाँ पनि सरले भनेको जस्तै कुराहरू मैले इन्क्लुड गर्ने कोसिस गरेको छु। अर्को लाइनमा मैले लेखिरहेको छु, म्याथमेटिक्स इज नट जस्ट अबाउट सल्भिङ टेक्स्ट बुक प्रब्लम्स बट अप्लाई दिस कन्सेप्ट टु रियल लाइफ सिचुएसन। दैनिक जीवनमा आउने हाम्रो वा हाम्रो प्रोफेसनल लाइफमा आउने छुट्टै यसको डोमेन नै चेन्ज भइसक्यो। पढ्ने र पढाउने विषय मात्र होइन, गणितको प्रयोग चाहिँ एभ्रिवेयर छ। इन्डस्ट्रियलको कुरा लिने हो भने अहिले इन्डस्ट्रियल पहिला भन्दा अहिले चाहिँ इन्डस्ट्रीमा पनि। सरस्वती म्याम। हजुर हजुर, 1 मिनट म्याम, फेरि इन्टरप्ट गरेँ। च्याप्टर 3 मा त कोही पनि हुनुहुन्न रहेछ। च्याप्टर 3 मा गएको म। ओके, ठिक छ म्याम, उहाँ चाहिँ आउँदै हुनु होला अर्को वेबाट। उहाँ सरहरूलाई कन्ट्याक्ट गर्नुभयो भने सरहरूले भन्नु होला, हामी च्याप्टर 3 मा त कोही पनि देखिन मैले। म च्याप्टर अर्जुन सर, अर्जुन दा भएको छ, उहाँ च्याप्टर 3 बाट पनि लिभ हुनु भएको छ, च्याप्टर 4 मा प्रवेश गर्न जानु भएन। मैले यहाँ मोबाइलबाट त भने, तर उहाँले अलि बुझ्नु भएन अनि स्क्रिन सेयरै गरिदिनु पर्ने अवस्था आयो। उहाँ कसरी हेर्नुहुन्छ सर हामीले गरेको स्क्रिन सेयर? हामीले गरेको उहाँ त्यो च्याप्टरमा हुनुभएको भए चाहिँ स्क्रिन सेयर गरेको देख्नुहुन्थ्यो। हजुर हजुर हजुर। अर्जुन सर, मेरो नम्बर दिने भन्नुहोस् न। कुर सर बोल्नु भएको छ? हजुर, मेरो 9851054737 मा कल गर्ने भन्नुहोस् त। सर 1 मिनट है सर, म डायल यहाँ हजुरको नम्बर फेरि भनेछ त सर। 985105 9851054737 च्याट बक्समा लेख्दे। ओके सर। ओके, आई वेट। यो च्याट बक्समा छ सर, डायल गर्नुहोस्। अनि उहाँले त्यो नम्बर दिनुहोस् न हजुरले। ओके सर। सर म अघि बढ्छु। हुन्छ हुन्छ म्याम, हुन्छ। बेसिकल्ली हामी आज ओके सर, म्युट गरिदिनु होला। हाम्रो एक्जाम्पलबाट पिबिएल के हो र त्यसपछि हाम्रो पिबिएल बेस डिस्कसनहरू, प्रब्लम बेस लर्निङका लेसनहरू कसरी बनाउन सक्छौँ, यो कुरामा नै रहेर हामी आइडिया सेयरिङ गर्छौँ एक आपसमा।
सो एउटा ब्रेन स्ट्रमिङ स्लाइड छ, सबैले हेर्नु होला। हामी टिचर एकजना पढाइराख्नु भएको छ र विद्यार्थीहरू बसेको पोजिसनलाई हेर्दा हजुरहरूले यो कस्तो टिचिङ होला भन्नुहुन्छ, थिङ्किङ गर्नु होला कस्तो टिचिङ होला। कसैले अनम्युट गरेर एन्सर दिनुहोस्। ग्यादरिङ टिचिङ जस्तो छ के छ सर? ग्यादरिङ हो कि कस्तो के हो यो? ओके, टिचर सेन्टर हो कि विद्यार्थी सेन्टर हो कि कस्तो खालको देखिरहेको? ओके, हामी टिचरै हौँ, हामी इजिली भन्छौँ दिस इज द टिचर सेन्टर लर्निङ टिचिङ भनेर, इजन्ट इट सर? हामीले यो भनिरहेछौँ। सो हामी कस्तो देखिरहेछौँ, उनीहरू इन्गेजिङ भइराखेको देखिरहेको छैनौँ, इन्ट्रेस्ट गरेर हेरिराखेको, सुनिराखेको, बुझिराखेको देखिरहेको छैनौँ, ह्याप्पी पनि देख्दैनौँ कतिलाई। यसको मतलब एक खालको बोरिङ टाइपको टिचिङ इन्भाइरोमेन्ट नै हामी देखिरहेछौँ। मिन्स तपाईँले इजिली, मैले भनेको होइन, दिस इज द टिचर सेन्टर, हामी सबैले एक्सेप्ट गर्छौँ। टिचर सेन्टर टिचिङ हुने हो भने यस्तो इन्भाइरोमेन्ट क्रिएट हुन्छ जसले टिचिङ लर्निङले। सर म्युट गरिदिनु होला, अनम्युट गरेर क्वेसन सोध्न सधैँ सक्नुहुन्छ, आफ्नो जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ प्लिज। सो हामी एज वी आर टिचर हामी इजिली बुझ्न सक्छौँ, हामी टिचर सेन्टर टिचिङ यस्तो रहेछ भनेपछि वी निड टु चेन्ज, हाम्रो टिचिङको स्टाइलहरू चाहिँ चेन्ज गर्नुपर्छ, जसलाई पिबिएल पनि वान अफ द बेस्ट वे अफ टिचिङ पेडागोजीको रूपमा लिन सक्छौँ हामीले। हाम्रो स्टुडेन्ट सेन्टर नै पेडागोजी हो। सो म अगाडि बढ्छु, त्यही स्लाइडलाई लिएर हामी अघि बढ्छौँ। वाट आर दे लर्निङ हामीले भनिसक्यौँ, दे आर नट इन्गेजिङ, दे आर नट फिलिङ वेल अर ह्याप्पी अर समथिङ एल्स। हामी यो सिचुएसनलाई आफ्नो आफ्नो वेबाट डिस्कसन गर्न सक्छौँ। इट इज टोटल्ली टिचर सेन्टर, विद्यार्थीले चाहिँ राम्रो सिकिरहेको छैन। बट हामी के क्लेम गर्न सक्छौँ भने लर्निङ ह्याज ए भ्यालु एन्ड मिनिङ। अघि सरले भन्नुभएको जस्तै हामीले सिकेको कुराहरू कन्टेन्टहरूलाई चाहिँ दैनिक जीवनसँग, सिपसँग रूपान्तरण गर्नुपर्ने नै हुन्छ। लर्निङ क्यान बी अप्लाई टु रियल वर्ल्ड, हामी सधैँ भन्छौँ दैनिक जीवनसँग जोड्नुपर्छ भनेर। भान्सासँग, कक्षा कोठासँग भित्र पनि, वा त साथीभाइसँग, सोसाइटीसँग, एक आपसमा हामीले सिकेको कुराहरूलाई चाहिँ हामी ट्रान्सफर्म गर्न चाहन्छौँ। लर्नर मस्ट इन्गेज टु लर्न, यदि ऊ इन्गेज भएन भने उसले क्रिएसन गर्न पनि सक्दैन। सो यी सबै कुराहरू, यो बोरिङ टाइपको टिचिङ स्टाइललाई केही हदसम्म हटाउन प्रोजेक्ट बेस्ड लर्निङले महत्त्वपूर्ण रोल खेल्छ। प्रोजेक्ट र मेरो फिलिङमा प्रोजेक्ट बेस्ड लर्निङ वान अफ द बेस्ट मेथड अफ टिचिङ हो रियल लाइफ सिचुएसनसँग हाम्रो म्याथलाई जोड्नको लागि। सो हामी पिबिएल प्रोजेक्ट बेस्ड लर्निङमा जानु अगाडि हाम्रो टिचिङको स्टाइललाई पनि अलिकता हामीले चेन्ज गर्नुपर्ने हुन्छ। अघि सरले भनेको जस्तै हामीले पढाइएका हरेक कन्टेन्टहरूलाई ठोस अर्ध ठोस हुँदै साङ्केतिकरण भन्छ, यो तपाईँकै बुकमा लेखाएको छ, मैले भनेको कुराहरू पनि ठोस अर्ध ठोस हुँदै साङ्केतिकरण, म्याथमेटिकल टर्म, सिम्बोलमा हामी जानुपर्ने हुन्छ। जस्तो म भेरी सिम्पली भन्छु, हामी सबैलाई थाहा छ स्क्वायर, ट्रायङ्गल, सर्कल, रेक्टेङ्गल, रम्बस, इलिप्स, हेक्जागन, जोमेट्रिकल सेपहरू यदि हामी पढाउन जान्छौँ भने हाम्रो विद्यार्थीहरूलाई चाहिँ रियल लाइफका अब्जेक्टहरूसँग लिङ्क गराएर त्योसँग रिलेटेड कुराहरू चाहिँ ठोस वस्तुबाट अर्धठोस हुँदै हामी साङ्केतिकरणमा आयौँ भने उसले सिक्ने र आफूले सिकेको सिपलाई डेली लाइफमा, आफ्नो प्रोफेसनमा, फर्दर प्रोफेसनमा रूपान्तरण गर्न चाहिँ धेरै सजिलो हुन्छ। तपाईँहरूले गर्नु पनि भएको छ, अहिलेको सिलेबसले डिमान्ड पनि त्यही गरेको छ। हामी 10 वर्ष अगाडि र 10 वर्ष पछिमा पनि थुप्रै फरकहरू पाउन सक्छौँ। हामी 21st सेन्चुरी 2030 भिजन थुप्रै कुराहरू ग्लोब वा नेसनले यसरी मात्र हाम्रो शिक्षाको विकास भयो भने मात्र हामी अघि बढ्न सक्छौँ भन्ने थुप्रै उद्देश्य अनुसार हाम्रो टेक्स्ट बुकहरू पनि रिभाइज भएको छ र हामी पनि हिँड्न बाध्य छौँ, हिँडेका पनि छौँ। त्यस्तै अर्को कन्टेन्टसँग रिलेटेड पिबिएल ओरिएन्टेड हुने हो भने कुनै पनि सिप सिक्दाखेरि हामी एक्टिभिटिज बेस्ड भएर त्यसलाई चाहिँ ट्रान्सफर्मिङ गर्न सक्ने, दैनिक जीवनमा रूपान्तरण गर्न सक्ने हुनु पर्यो। यसमा तपाईँ देख्न सक्नुहुन्छ, मैले यसलाई बेसरी डिस्कसन गर्दिनँ। आज चाहिँ हामी पिबिएलकै डिस्कसन वा पिबिएल कन्टेन्टहरू कसरी, लेसनहरू कसरी बनाउँछौँ भन्ने कुरालाई अलिकति जोड दिन्छौँ। त्यस्तै अर्को हाम्रो जोमेट्रिकल
सेप यहाँ रहेको छ, अर्को पनि तपाईँ हेर्न सक्नुहुन्छ। हामी सानो क्लासमा सिकाउँदाखेरि यस्तो सेपहरूलाई ध्यान दिन्छौँ, तर ठुलो क्लास 6 मा पनि हामीले सोलिड सेपहरूको बारेमा पढाउँछौँ, हाम्रो विद्यार्थीहरूलाई पढाउने गर्छौँ। त्यसैले ज्योमेट्रिकल सेपहरू पढाउँदा हामी कसरी पढाउँछौँ भन्ने कसै साथीहरूले आफ्नो तर्क राख्न सक्नुहुन्छ। एकजनाले अघि भन्नुभएको सरले रिपिट नहुने गरी सर वा म्याडमले भनिदिनु होला, तपाईँ कसरी कक्षा कोठामा पढाउनुहुन्थ्यो एक्टिभिटी बेस रहेर। मैले चाहिँ एक्टिभिटी बेस ठोस अर्ध ठोस हुँदै साङ्केतिकरण गणितका सिम्बलहरूमा जाने तरिकालाई एक्टिभिटी बेसमै राखेको छु, जुन तपाईँको बुकले पनि निर्देश गरेको छ। यसले गर्दा हामी पिबिएलमा डाइरेक्टेड अर मुभ हुन सजिलो हुन्छ भन्नु खोज्नु भएको छ। आई वेट भन्नुहोस् त सर, म्याडम को हुनुभयो? हुन्छ म्याम, म बलराम खड्का। अब जस्तो म्यामले अहिले भर्खरै भन्नुभयो जस्तो, अब जस्तो एउटा क्युब छ भने अब हामीले क्युबको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउनु पर्यो। त्यो सेपको बारेमा उनीहरूलाई हामी केही कुरा सिकाउँदैछौँ भने सबभन्दा पहिला अब सलिड एउटा चाहिँ अब लुडोको गोटी अथवा चाहिँ अब लेन्थ ब्रेथ हाइट भएको एउटा इक्वल अब 6 फेसेज भएको एउटा सलिडलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ नि खेलाउन दिएर अथवा उनीहरूलाई पक्रिन लगाएर त्यसलाई छोएर यसका फेसेजहरू यति हुँदा रहेछन् हैन। अब यसका चाहिँ लेन्थ ब्रेथ हाइटको कुराहरू चाहिँ नि उनीहरूले मेजरमेन्ट गरेर त्यसलाई गर्न सक्ने भए त्यसपछि अब यसलाई हामीले व्हाइट बोर्डमा चाहिँ भिजुअलाइजेसन गर्नको लागि अब चित्र बनाएर अर्ध ठोसमा चाहिँ हामीले त्यसलाई देखाउन सकिने भयो हैन। अनि अब त्यसको भोल्युम अब टिएसए अब एलएसए को कुराहरू अब त्यसभन्दा पछाडिको चरणमा हामीले चाहिँ सिकाएर अब उनीहरूलाई अब सेटको बारेमा सबभन्दा पहिला त्यही ठोस अर्ध ठोस र अर्को साङ्केतिक चरण सिम्बोलिक स्टेजमा चाहिँ यो थ्रोबाट चाहिँ हामीले लैजान सकिन्छ होला। यस सर, बट हामी यहाँ सानो केयरफुल नै के हुनुपर्छ भने मैले एउटा सर्कललाई नै लिएँ। कति पछिसम्म मैले पनि स्कुलिङ पढेपछि सर्कललाई राम्रोसँग बुझ्न सकेको थिएँ। अरू पनि त्यस्तै हो, जस्तो क्लक बल सनलाई देखाएर मैले सर्कुलर आकार भने दिस इज नट ए सर्कल। विद्यार्थीलाई फेरि कहिलेकाहीँ हामी डेली लाइफसँग चाहिँ कम्पेयर गर्ने बेला हामीले एक्चुअल डिफाइनलाई चाहिँ भुल्नु हुँदैन। जस्तो चुरालाई देखाउनु भयो भने क्यान यु से दिस इज ए सर्कल भन्न सक्छौँ हामी? हजुर, यस सर्कल चुरालाई चाहिँ अब चुरालाई कपीमा राखेर ट्रेस गर्दाखेरि बनेको फिगरलाई चाहिँ हामी सर्कल भन्न मिल्यो हैन म्याम? हजुर, सर्कल के अरे चुरालाई नै सर्कल भन्यो भने त त्यो एउटा सिलिन्डरको एउटा त्यो चाहिँ एउटा सेप हो हैन? रिङ भन्न मिल्ला, चुरालाई रिङ भन्न मिल्ला, रिङको सेप भन्न मिल्छ। हामीले बच्चाहरूलाई जस्तो सर्कलको कन्सेप्ट चिनको लागि अब सर्कुलर अब्जेक्टहरूलाई चाहिँ कपीमा राखेर ट्रेस गरायो भने द्याट इज अ सर्कल भनेर चाहिँ डिफाइन गर्नुपर्छ होला। ओके सर, सो यो हामी केयरफुल हुनुपर्ने कुरा मैले के कपीमा राख्दा व्हाइट बोर्डमा राख्दा मात्र हुने होइन, जसलाई हामीले चाहिँ स्केलिङ गरेर काटेर थिकनेस नहुने गरी तपाईँले बनाउन सक्नुहुन्छ। सर्कुलर सेप र सर्कलमा डिफ्रेन्स छ भन्ने कुरा डिस्टिङ गराउन पनि सक्नुपर्छ। त्यस्तै अरू ज्यामितीय सेपहरूमा पनि हामी चाहिँ केयरफुल हुनुपर्छ। जो मेरो स्कुलिङको अनुभवलाई रिफ्लेक्ट मात्र मैले गरेको हो। सरहरू यसमा पातलो बनाउँदा पनि त्यो नियरली टेन्स टु 0 नै बनाउँदाखेरि पनि त्यसको थिकनेस त छ भन्ने हुन्छ होला नि त? हजुर हो, टेन्स टु 0 लाई वी एक्सेप्ट 0 भन्छौँ। रियल लाइफमा चाहिँ जहिले पनि एक्ज्याक्टली चाहिँ हामी भेट्न सक्दैनौँ। मोस्ट अफ रियल लाइफ प्रब्लम चाहिँ एप्रोक्सिमेट हुन्छ। क्लोज टु रियल सोल्युसन पायौँ भने नि वी एक्सेप्ट भन्छौँ कि सर हामीले। सो सरहरूले त्यो कुराको कन्सेप्ट नै थोर बहुत विद्यार्थीलाई लेभल वाइज दिँदै जानु पर्ने हुन्छ। म अर्कोमा जान्छु। यसको चाहिँ सेपको ब्रिफिङ हो, मेरो टाइमिङलाई पनि मैले मध्यनजर गर्नुपर्छ। अब म क्लास 6 मा आएँ। डिस्कसन अफ भेन डायग्राम अफ सेट मुभिङ टुवर्ड पिबिएल। वाट एक्चुअल मिन बाई पिबिएल मैले त्यो त भनेकै छैन। हामीले एक्टिभिटी बेस्ड लर्निङ लाई जोड्दै पिबिएलको फुल डिफाइनमा पुग्न सक्छौँ भन्ने बुझिरहेको छु। भेन डायग्राम वा त सेटलाई पढाउने हो क्लास 6 मा भने मेरो
चाहिँ म्याथलाई घरसँग जोडौँ, डेली लाइफको एक्जाम्पलसँग जोडौँ, आई मिन ठोस अर्धठोस हुँदै साङ्केतिकरणमा पुगौँ भन्ने नै मेरो पनि तर्क छ, जो तपाईँको बुकले नि गाइडेड गरेको छ। यहाँ चाहिँ विद्यार्थीले यसरी भनियो भने सजिलै बुझ्न सक्छ। यानि हामी केही डिस्कसन गरौँ, सबैको आफ्नो आफ्नो आइडिया छ, सेट हो वा होइन, कसरी युनियन इन्टरसेक्सन वा हामी कम्बाइन फर्म यो सबै वा डिफरेन्स भन्न सक्छौँ। तपाईहरुसँग नि एउटा एक खालको आइडिया छ, म पनि एउटा जिस्ट दिन मात्र कोसिस गर्छु। तर मेरो फ्लो वा मेरो डिस्कसन चाहिँ केमा हुन्छ भने हामीले घरसँग जोडौँ, रियल एक्जाम्पलसँग जोडौँ, वा त सकिन्छ भने हामीले एक कन्टेन्ट र अर्को कन्टेन्ट, तपाईँ सेट पढाइराख्नु भएको छ भने ज्योमेट्री अल्जेब्रा वा अर्थमेटिकसँग जोड्नुहोस्, वा त एक सब्जेक्टबाट अर्को सब्जेक्टसँग जोड्नुहोस्, जसले गर्दा विद्यार्थीले सजिलै सिक्न सक्छ। विद्यार्थी एक छ, हामी टिचर पनि एक छौँ, हामी चाहिँ म्याथमेटिसियन म्याथ टिचर भयो, म्याथ मात्र सिक्छौँ, तर विद्यार्थीले डिफ्रेन्ट सब्जेक्टहरू सिक्नुपर्ने हुन्छ। उसले कसरी सजिलै सिक्न सक्छ, सिक्नलाई गाह्रो हुन्छ। हाम्रो सिकाइ नि एकै छुट्टै खालको सिकाउन सकिने हुनुपर्छ विद्यार्थीलाई। सबै डिफ्रेन्ट डिफ्रेन्ट विषय एकै समयमा एउटै डेमा बसेर सिक्न गाह्रो छ भन्ने साइकोलोजी चाहिँ हामीले पक्कै पनि बुझ्नुपर्छ यदि हामी राम्रो टिचर छौँ भने। हो, हामीले धेरै ट्रेनिङहरू, हाम्रो बुकहरू वा त हाम्रो इन्टरनेट सबैबाट हामीले बुझिसकेको छौँ अहिले प्रेजेन्ट सिनारियो के हो भनेर। जस्तो मेरो फ्यामिली र तपाईँको फ्यामिली बिच चाहिँ हामीले डिस्कसन गर्न खोजिरहेछौँ। जस्तो ओल्ड एजको अबोभ 50 अर सन एन्ड डटर, प्यारेन्ट्समा नि फादर वानली मदर वानली अर समथिङ, यो थुप्रै कुराहरूबाट हामीले अहिले एक्चुअली चाहिँ नगरौँ, तपाईँ आफै बुझिहाल्नुहुन्छ। सो यो कुराहरूबाट विद्यार्थीलाई एक्चुअल घरदेखि नै सिकेको, अब धेरै फरेनर प्राइमरी स्कुलहरूले चाहिँ एबिसिडी सिकाउने बेला नि हाम्रो चाहिँ पर्सन नाम, फ्यामिलीको नामबाट नै सुरु गरेको पाउँछौँ। त्यस्तै मेरो पनि जोड चाहिँ हरेक कन्टेन्टलाई घरबाट नै सुरु गरौँ। सबै म्याथ घरबाट नै आउँछ, ज्योमेट्रिकल होस्, अल्जेब्रा होस्, अर्थमेटिक होस्, सेट थ्योरी होस्, सबै नै। त्यसपछि हामी रियल लाइफ प्रब्लममा जान्छौँ। अहिले हामीसँग कसैसँग ट्याब्लेट छ, कसैसँग ल्यापटप छ, हाम्रो मोबाइल त हामीले रेस्ट्रिक्ट गरेको छौँ। तपाईले यही क्वेसनलाई तपाईको विद्यार्थीसँग क्लासरुमको एक्टिभिटिज वा कमन कुराहरूसँग कम्पेयर गरेर पनि हामी भन्न सक्छौँ। हाउ मेनी पिपुल ओन ए ट्याब्लेट अर ल्यापटप अर बोथ भएको यो कुराहरू हामी चाहिँ रियल लाइफ सिचुएसनसँग जोड्यौँ। घरसँग जोड्दा दिस इज अल्सो ए पार्ट अफ रियल लाइफ। फरक त होइन, घरसँग जोड्दा, किनकि हामी धेरै फ्यामिलियर हुन्छौँ। तपाईँको कुराहरू पनि राख्न सक्नुहुन्छ। म हरेक कन्टेन्टमा एउटा एउटा कुरा राख्न चाहिँ दिन्छु, हामी राखौँ, ड्युअल प्रोसेसबाटै जाउँ। मैले के भने घरसँग जोडे, घर पनि रियल लाइफ दैनिक जीवनसँगै रिलेटेड हो, अनि हाम्रो दैनिक जीवनको प्रब्लमसँग जोडियो। त्यसपछि म कहाँ गएँ, अल्जेब्रामा, अर्थमेटिकमा गएँ। तपाईँले यहाँ जिसिएफ ग्रेटेस्ट कमन फ्याक्टर निकाल्न पनि सेट थ्योरीकै युज गर्न सक्नुभयो। ओके, तपाईँको विद्यार्थीलाई स्क्वायर र रम्बसमा कन्फ्युज भइरहेको हुनसक्छ, स्क्वायर र रेक्टेङ्गलमा कन्फ्युज भइरहेको हुनसक्छ, स्क्वायर र प्यारलोग्राममा कन्फ्युजन भइरहेको हुन्छ, स्क्वायर र ट्रापिजोइडमा कन्फ्युजन भइरहेको हुन्छ। तपाईँले चाहिँ वा त सेट थ्योरी ऊ राम्रोसँग जान्छ, फर्स्ट च्याप्टरमै छ हाम्रो सेट भन्ने, त्यो राम्रोसँग बुझेको छ भने तपाईँ एभ्री स्क्वायर इज ए रम्बस, रेक्टेङ्गल एन्ड प्यारलोग्राम भन्यो भने उसले यति ह्याप्पिली कहिले पनि बिर्सने छैन। बट ट्रापिजोइडलाई हामीले बाहिर राखिदिएको छौँ। अब त्यो तपाईँ हामीले भन्न खोजेको चाहिँ अघि पनि मैले दोहोऱ्याएँ, फेरि पनि दोहोऱ्याउँछु, घरदेखि रियल लाइफको प्रब्लमदेखि हामी एक कन्टेन्ट र अर्को कन्टेन्टदेखि एक सब्जेक्ट र अर्को सब्जेक्टसँग जोड्न सक्यो भने मात्र हामी पर्फेक्टली विद्यार्थीलाई सिकाउन सक्छौँ गणित। अघि सरले रुचि बढाउने कुरा गर्नुभएको थियो क्वेसन लास्टको, हामी विद्यार्थीलाई रुचि बढाउन पनि यस हिसाबले चाहिँ सक्छौँ। अब तपाईँहरूबाट यो भेन डायग्राम वा सेटसँग रिलेटेड सानो डिस्कसनको आधारमा सेट के हो त भन्ने कुरा विद्यार्थीलाई हो वा होइन कुनै एउटा बुझिने, कहिले नबिर्सने, डेली लाइफसँग वा क्लासरुमसँग रिलेटेड एउटा स्टेटमेन्ट भनिदिनुहोस् न कसैले। अघि भनेको रिपिट नहुनु होला, म्याडमबाट वा सरबाट। म तपाईँको स्लाइडमा ब्याक हुन्छु है। सेट समूह के हो वा के होइन, तपाईँ क्लासरुमबाट नै विद्यार्थीलाई कसरी बुझाउन सक्नुहुन्छ, कक्षा कोठाकै विद्यार्थीकै एक्जाम्पल दिएर वा हाम्रो कम्युनिटीको कुनै एक्जाम्पल दिएर। सेट भनेको परिभाषित रूपमा चाहिँ सँग कलेक्सन गर्न सकिएको डाटा हो।
हजुर परिभाषित रूपमा त्यो सङ्कलन गरेको जुन एलिमेन्टहरूलाई चाहिँ हामीले परिभाषित गर्न सक्यौँ भने त्यो सेट हो भन्न सकिन्छ। सर म हजुरको कुरामा फेरि ब्याक हुन्छु है सर। म हजुरले परिभाषित भन्नुभयो, म चाहिँ विद्यार्थी भएको भए सरको स्टेटमेन्ट म बुझ्दिनँ। अब मैले सरलाई नै क्वेसन सोधेँ, सरले त्यसो भनेपछि म सरको विद्यार्थी भएँ क्लासरुममा, सर अग्ला क्लासरुममा भएको अग्ला विद्यार्थीहरूको समूह सेट हो भनेर सोधेँ, सरको एन्सर के हुन सक्ला सर? द्याट इज नट सेट। नट त्यहाँ होचाइन हुन्छ नि मैडम। अब किन होचा नि अग्ला भनिसकेँ नि त सर मैले। अब हजुरले किन होइन भन्ने एन्सर नि भनिदिनुहोस् त सर। कति अग्ला भनेको छैन नि त। यस सर, हो कति अग्ला हामीले डिस्टिङ गर्न सक्नु पर्यो। सरले अगाडि परिभाषा भन्नुभयो, हो होइन हामी क्लासरुमबाटै लामो कपाल हुनेहरूको भन्यो भने लामो नहुनेहरूको कति लामो हामी मेजर गर्न सक्नु पर्यो। ओके, म अर्को कन्टेन्टमा फेरि छिर्छु सर। हामीसँग टाइमलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अब हामी पिबिएलको डिस्कसन अगाडि ब्रेन स्ट्रमिङ गर्दैछौँ। अब चाहिँ फुल डेफिनेसनमा हामी जाने कोसिस गरिरहेछौँ। यो ब्रेन स्ट्रमिङमा नि सरहरू नै सहभागी हुनु होला। कनेक्टिङ रियल लाइफ एक्टिभिटी एन्ड फ्र्याक्सन भनेर म एउटा लेख्छु है सर। रियल लाइफसँग फ्र्याक्सनलाई कसरी जोड्ने धेरै यसै टपिक्समा हामी डिस्कसन गर्न त सक्छौँ। बट आई वुड लाइक टु आस्क वान क्वेसन, सरहरूले याद गर्नु होला। मैले लेखेँ 1/4 र 1/5 कुन चाहिँ ठुलो छ भनेर हाम्रो विद्यार्थीलाई रियल लाइफसँग जोडेर एन्सर दिनु पर्यो भने हामी कसरी दिन्छौँ सर? मलाई स्कुलिङमा जे गाह्रो फिल लाग्छ त्यो कुरा चाहिँ मैले एक्सप्रेस गरिरहेको छु है सर। एक्जाम्पलमा 1/4 एन्ड 1/5 डेली लाइफसँग जोड्नुहोस् सर। एउटा स्याउलाई बराबर 4 टुक्रामा भाग गर्न लगाउने, काट्न लगाउने, अनि अर्को चाहिँ एउटा स्याउ त्यही नै स्याउला अथवा त्यत्रै स्याउलाई बराबर 5 भागमा टुक्रा पार्न लगाउने। हजुर, अब कुन चाहिँ टुक्रा ठुलो भयो अथवा सानो भयो भनेर कम्पेयर गर्न लगाउने। ओके सर, अब म घरसँग जोड्ने कोसिस गर्छु है सर यही प्रब्लमलाई। जस्तो सीता र राम र सीताकै नामले स्कुलिङमा हामी राम सीता हरि यही ह्याप्पीली भन्ने गर्थ्यौँ। रामको घरमा 4 जना हुनुहुन्छ, आमा बुवा दाई आफू र बहिनी। अनि श्यामको घरमा हजुरआमा पनि हुनुहुन्छ, राम र श्याम 5 जना हुनुहुन्छ। राम श्यामले स्कुलबाट फर्कँदा एउटा अब भनौँ केही किनेर लग्यो, रोटी नै भने मैले, हामी चाहिँ अरू पिज्जा भनौँ, पिज्जा किनेर लग्यो। रामको घरमा नि बराबरी बाँडेर खायो, रामको घरमा 4 जना छन्। श्यामको घरमा पनि बराबरी बाँडेर खायो, श्यामको घरमा 5 जना छन्। अब रामले बढी खायो कि श्यामले बढी खायो? यसको एन्सर चाहिँ विद्यार्थीले के देला? हामी इजिली बुझ्न सक्छौँ। उसले यतिखेर चाहिँ श्यामले बढी खायो, मेरो साथी श्यामले बढी खायो मैले भन्दा भनेर रामले एन्सर दिन सक्ला। सरले दिएको एक्जाम्पल नै इट्स ओके, बट हामी कति त्यो प्रब्लमसँग टच भएर एक्जाम्पलको क्वेसन गर्छौँ, त्यसमा पनि हामीले कति हाम्रो विद्यार्थीहरूले सजिलै सिक्न सक्छ भन्ने कुरा चाहिँ हामीमा नै निर्भर हुन्छ। विद्यार्थीलाई कतिसम्म हामीले मोटिभेट गर्ने। अब तिनीहरूले कहिले पनि बिर्सने छैनन्, तर म बिर्सने गर्थेँ। मेरो टिचरले यसरी सिकाउनु भएको थिएन। 1/4 र 1/5मा म छिटो अहिले पनि के गर्छु, डिनोमिनेटर सेम बनाउँछु भनेर 1/4लाई डिनोमिनेटर 5ले गुणा गर्छु, 1/5लाई डिनोमिनेटर 4ले गुणा गर्छु। अनि त्यसपछि न्युमेरेटरमा पनि त्यतिले गुणा गर्नु पर्यो। ओके, 5/20, 4/20। अनि यसका आधारमा चाहिँ म ठुलो सानो भन्न सक्थेँ कि रियल लाइफसँग रिफ्लेक्ट गर्नै सक्दैन त्यो सेम क्वान्टिटी अफ। यो चाहिँ मैले हामी सबैलाई जसरी कुनै बेला हामी मोटिभेसनल स्पिच सुन्दा झट्ट हो भनेर हामी चाहिँ चेन्ज हुन्छौँ, तर हामी भित्रबाट नै हामी नै आफै चेन्ज हुनुपर्ने नै हुन्छ। हामीले सक्ने कोसिस त हाम्रो विद्यार्थीलाई गरेकै छौँ, किनकि हामी टिचरको इथिक्स नै हो। तर पनि हामीले यो कुराहरू रिमाइन्ड गर्नु, डिस्कसन गर्नुको मतलब एउटा मोटिभेसनल स्पिच जस्तै गरेर लिनु होला। फेरि अर्कोमा जान्छु म, रियल लाइफ एक्टिभिटिजमा कुकिङसँग पनि हामी लान सक्छौँ, घरायसी गार्डनिङसँग पनि लान सक्छौँ, आर्टसँग पनि लान सक्छौँ। जस्तो कुकिङमा कस्तो कुराहरू पर्न सक्ला, म्याडमबाट सोध्छु है, कुनै एकजना म्याडमले भनिदिनुहोस्। हामीले म्याथलाई कुकिङसँग कसरी कनेक्ट गर्न सक्छौँ? म्याडमबाट सुन्न चाहे। हामी पिबिएलको नजिक छौँ, एक्जाम्पल टु डिफाइनमा गएको हो, नातिनु होला, हामी नजिकै पुगिसकेको छौँ। 6 बजीसम्म हामी बस्ने छौँ।
अर 5:45 सम्म हाम्रो टाइम होला। म्याडमहरू कोहीबाट कुकिङलाई म्याथसँग कसरी जोड्नुहुन्छ, केही एक्जाम्पल्सहरूमा बताइदिनुहोस् न भान्साकोठासँग। म्याडमहरू हजुर आउनु भएन, म्याडमको पार्ट हो यो, त्यसकारण म भनेर गार्डनिङको पार्ट सरहरूलाई सोध्छु, डिस्टिङ गरेको नमानिदिनु होला। म कुकिङमा चाहिँ मैले अहिले चाहिँ बर्थडे केकको कुराहरू धेरै चलिरहेको हुन्छ, त्यसलाई नै एक्जाम्पलको रूपमा लिन्छु। बर्थडे केकको लागि चाहिँ हामी पहिला हामी ग्रेडियन्ट के चाहिन्छ भन्ने कुरामा एकदम ख्याल गर्छौँ। एगहरू हाउ मेनी एग भन्ने कुरा आउला, सुगर अथवा तपाईँले पिठोहरू पनि राख्न सक्नुहोला, त्यसको प्रपोर्सनालिटीको कुराहरू कति पर्सेन्टेज राख्ने हो भन्ने कुराहरू नि आउँछ, कस्तो सेप दिने हो भनेर जोमेट्रिकल सेपको कुरा पनि गर्नुहुन्छ, बनाउने टाइमिङ कति लाग्ने हो भन्ने कुराहरू पनि गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो कस्टको कुराहरू पनि आउँछ, यी कुराहरूसँग हामी जोड्न सक्छौँ। थुप्रै कुकिङ विदाउट म्याथमेटिक्स चाहिँ सक्सेसफुल कुक हुन सक्दैन भन्ने कुरा हामी सबैले बुझेको नै छौँ। म्याडम वा सरहरूबाट गार्डनिङको कुराहरूलाई पनि एकचोटि म्याथसँग जोड्नको लागि म रिक्वेस्ट गर्छु। घरको फुलबारीलाई नै लिन सक्नुहुन्छ। रिपिट नगर्ने कुरा थियो म्याडम, त्यही भएर नबोलेको। ए अरू सरहरू, म फुल स्क्रिनमा आएँ है। मेरो यो प्रब्लम चाहिँ के धेरैचोटि ओपन भयो कि यो बुझ्न अलिकति गाह्रो भयो। फुल स्क्रिन गर्दा साथ भाग्न थाले। हेलो सरहरू, सुन्नु भएको छ? धेरैचोटि खुलेको देखेँ मैले। ओके, गार्डनिङमा पनि म भेरी सिम्पली म्याम म फेरि दोहोऱ्याउँछु नि त। हुन्छ सर, हुन्छ हुन्छ। यो गार्डनबाट त धेरै कुरा सिकाउन सकिन्छ म्याम होइन। जस्तै अब हामीले जस्तै गार्डन कुन चाहिँ उसमा बनाइएको छ, जस्तै त्यहाँनिर स्ट्रेट लाइनको कुराहरू दिन सकिन्छ। गार्डनमा अलिकति चाहिँ गार्डन त्यो तरिकाले घुमाएर बनाएको छ भने कर्भ लाइनको पनि दिन सकिन्छ। अनि गार्डनमा भएका रुखहरूलाई होचो अग्लोको पनि दिन सकिन्छ। त्यहाँ कलरहरूको बारेमा पनि दिन सकिन्छ। गार्डनबाट त धेरै कुरा सिक्न सकिन्छ म्याम। सर, अब सरको कुराहरू मैले होचो अग्लोको कुरा गर्नुभयो। जोमेट्रीको ठ्याक्कै नाम केही छ सर? टर्महरू वा अर्थमेटिकको? यस सर, आई मिन स्क्वायर, कस्तो स्क्वायरमा वा रेक्टेङ्गुलरमा बनाउने, एरिया कति लिने, पेरिमिटर के गर्ने, वेल डिफाइन गऱ्यौँ भने पक्कै पनि राम्रो हुन्छ। अब आर्टको कुरा हामी ड्रेसलाई लिन सक्छौँ। अरू थुप्रै हामी चाहिँ कल्चरसँग एकदम धनी पनि छौँ। थुप्रै एक्जाम्पल्सहरू म्याथसँग जोड्न सक्छौँ। ठिक छ, यही डिस्कसनलाई म्युट गरिदिनुहोस् त सर। मैले यहाँ कन्क्लुड गरेको छु। हाम्रो द अबभ डिस्कसन क्यान गाइडेड अस वाट एक्चुअल मिन बाई पिबिएल एन्ड इट्स सिग्निफिकेन्स इन टिचिङ एन्ड लर्निङ भन्ने कुरा हाम्रो यो डिस्कसनबाटै हामी भन्न सक्छौँ। माथि चाहिँ हामी एक्टिभिटिज बेस्ड भन्यौँ। यस्ता एक्जाम्पलहरू चाहिँ हाम्रो एक्टिभिटिज बेस्डसँग रहेर सिकेका गणितका साङ्केतिकरणहरूलाई चाहिँ तपाईँले दैनिक जीवनमा लैजान सक्नुभयो भने, त्यो चाहिँ प्रयोग गर्न सक्नुभयो भने त्यो प्रोजेक्ट बेस्ड लर्निङको उपलब्धि भनेर मानिन्छ। अब हामी चाहिँ प्रोजेक्ट बेस्ड लर्निङ के हो र कसरी बनाउने भन्ने कुरातिर जोड दिन्छौँ। जस्तो पिबिएलको डिफाइनमा सर म्युट गरिदिनु होला। म अलिकता हाम्रो लेभल अनुसार स्किप पनि गर्न सक्छौँ यदि हाम्रो टाइम चाहिँ कम भयो भने। टाइमसँग पनि मध्यनजर गर्छौँ। बिगिन विथ द ड्राइभिङ क्वेसन पिबिएलमा। अब इन्क्वायरी प्रोसेसै हुन्छ हाम्रो। अब हामीले अघि नै गार्डनिङ गर्नु छ, म्याथमेटिक्ससँग रिलेटेड प्रोजेक्ट बनाउनु छ भने थुप्रै क्वेसनहरू आउन सक्छ। यसो गरे के होला, उसो गरे के होला। सरले झट्ट भन्नुभयो स्क्वायर सेपमा बनाउने कि रेक्टेङ्गुलर सेपमा बनाउने कि ट्रायङ्गुलर सेपमा बनाउने कि, हाम्रो लेन्थ कति छ, सोलुसन पनि हामी फाइन्डिङ गर्छौँ। यति मात्र नभएर हामी प्रेजेन्टेसन पनि गराउने गर्छौँ प्रोजेक्ट बेस्ड लर्निङको प्रोजेक्टलाई।
यो कुराहरू चाहिँ प्रोजेक्ट बेस्ड लर्निङभित्र पर्छ। वाइ प्रोजेक्ट बेस्ड लर्निङ भन्ने कुरा म तपाईँलाई व्याख्या लास्टमा कन्क्लुड गरौँला, हामीले पहिला पनि भनिसक्यौँ। अब प्रोजेक्ट बेस्ड लर्निङको एक्जाम्पल डिफाइनबाट हामी किन भन्ने कुरा यत्तिकै पाउँछौँ, जसलाई दिगो रूपमा गणितका सिकेका कुराहरूलाई हामी रूपान्तरण गर्न सक्छौँ, सामान्यीकरण गर्न सक्छौँ, प्रयोगमा ल्याउन सक्छौँ। किन ल्याउनु पर्यो भन्ने एन्सर पनि हामीसँग सजिलै छ। ओके, प्रोजेक्ट बेस्ड लर्निङले अब अघिको डिस्कसनबाट प्रोजेक्ट बेस्ड लर्निङ भनेको क्रिएटिङ दि प्रोजेक्ट नै हो, रियल लाइफ एप्लिकेसन नै हामीले हेर्ने हो। हामीले सिक्ने कुरा लर्निङ बाई डुइङ नै हुन्छ, एक्टिभ लर्निङको रूपमा लिन्छौँ। अगाडि स्लाइडमा देखाएको जस्तो टिचर सेन्टर पेडागोजी, टिचर सेन्टर लर्निङ होइन, इन्क्वायरी बेस नै रहन्छ। हामीले गार्डनिङकै वा केकै मेकिङ विथ म्याथ भनेर प्रोजेक्ट बनाइरहेछौँ भने तपाईँले धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। प्रब्लम सल्भिङसँग, डिसिजन मेकिङसँग, इन्भेस्टिगेटिङ एक्टिभिटिजसँग, अपर्च्युनिटी टु वर्क, न्यू वर्क वा रियल लाइफ प्रब्लमहरू, रियलिस्टिक प्रब्लम अर प्रेजेन्टेसन, यी कुराहरू सबै प्रोजेक्ट बेस्ड लर्निङसँग पर्छ। फेरि मैले यो गुगलबाट लिएको तपाईँको एउटा फिगरलाई फेरि भन्न खोजेँ। प्रोजेक्ट बेस्ड लर्निङ भनेको पेडागोजी हो, टिचिङ लर्निङ सिस्टम पेडागोजी, जहाँ टेक्नोलोजी नै हुन्छ, आइसिटी टेक्नोलोजी। सब्जेक्ट नलेज पनि हामीलाई हुनुपर्छ। ओके, कन्टेन्ट हुने नै भयो, प्र्याक्टिस हामी गर्छौँ, फाइनल्ली थ्योरी बिल्डअप गर्न पनि हामी सक्छौँ। यी कुराहरू प्रोजेक्ट बेस्ड लर्निङभित्र पर्छ। अब सेट थ्योरीलाई नै बेस मानेर हेर्ने हो भने दि इन्टरसेक्टिङ पार्टको रूपमा तपाईँ प्रोजेक्ट बेस्ड लर्निङलाई यी कम्पोनेन्ट्सको इन्टरसेक्टिङ पार्टको रूपमा हेर्न सक्नुहुन्छ। बिसाइड फेरि पिबिएलकै डिस्कसन, म्याथमेटिकल नलेज चाहिँ के हो त प्रोजेक्ट बेस्ड लर्निङमा? डिस्ट्रिब्युट गर्ने कि सेयरिङ गर्ने कि कन्स्ट्रक्सन गर्ने हो? डिस्ट्रिब्युटरको रूपमा होइन, हामी चाहिँ सेयरिङ गर्छौँ, कन्स्ट्रक्सन गर्छौँ भन्छौँ। फेरि विद्यार्थी कस्तो रहन्छ? प्यासिभ रहँदैन, एक्टिभ रहन्छ। टिचर कस्तो हुन्छ? अ गुड स्पिकर, प्रेजेन्टर अफ नलेज, राम्रो इन्भाइरोमेन्ट, टिचिङ लर्निङ इन्भाइरोमेन्ट क्रिएट गर्ने क्रिएटरको रूपमा टिचर रहन्छ। हामीले प्रोजेक्टको टाइपको रूपमा लिँदाखेरि हामी सिङ्गल एकजना विद्यार्थीलाई पनि दिन सक्छौँ वा ग्रुपमा पनि दिन सक्छौँ, मल्टी क्लासरुममा पनि दिन सक्छौँ। प्रोजेक्ट कति ठुलो, कति समयको, कस्तो प्रोजेक्ट हो, यो कुराले डिपेन्ड गर्छ। हामी हरेक कन्टेन्टको प्रोजेक्ट, हरेक च्याप्टरको प्रोजेक्ट, हरेक बुक म्याथको हरेक क्लासको प्रोजेक्ट पनि बनाउन सक्छौँ। यो तपाईँमा डिपेन्ड हुन्छ कस्ता खालका प्रोजेक्ट दिएर विद्यार्थीले सिकेका कुराहरूलाई हामीले सिकेन भनेर हेर्ने। अर्को हाइलाइटेड म्याथको प्रोजेक्ट बेस्ड लर्निङले चाहिँ के गरिरहेछ त? अहिले त प्रोजेक्ट बेस्ड लर्निङ चाहिन्छ भनेर स्कुलिङमा पनि, प्लस टूमा पनि, हायर लेभलमा त अझै पहिलादेखि थियो, चलि नै राखेको छ। अहिले एउटा भनिराख्ने इस्यु कुरा, इम्पोर्टेन्ट कुरामा पिबिएल पनि पर्छ। मेरो भ्यूमा चाहिँ प्रोजेक्ट बेस्ड लर्निङबाट गराइएको प्रोजेक्ट वा सिकेको कुराबाट यदि विद्यार्थीलाई चाहिँ साँच्चीकै इभ्यालुएट गरिन्छ भने द्याट इज रियल्ली इभ्यालुएट गर्छौँ, कति सिक्यो। अब उसले चाहिँ आफ्नो दैनिक जीवनमा चाहिँ त्यो कुराहरू प्रयोगमा ल्याउन सक्छ कि सक्दैन? आफूले सिकेको कुराबाट उसको लाइफ वा उसको प्रोफेसन चाहिँ एकदम ब्राइट हुन सक्छ कि सक्दैन भन्ने कुरा पक्कै नै मेजर गर्छ। यो भनेको ट्रेडिसनल म्याथको टेस्ट, हामीले प्र्याक्टिस गरेको कुरा फाइनल एन्सर पेपरमा लेखेर मार्क्स ल्याउनु मात्र चाहिँ होइन भन्ने कुरा चाहिँ यसले च्यालेन्जिङ नै गर्छ। सो हामी प्रोजेक्ट बेस्ड लर्निङलाई चाहिँ एउटा एडभोकेसी पनि गर्नुपर्ने हुन्छ यदि म्याथ प्रति विद्यार्थीहरूलाई इच्छा जगाउने हो भने। पिबिएल इन्क्रिज हामीले अघि भनिसक्यौँ, विद्यार्थीको नलेज, स्किल, म्याथमेटिक्स म्याचुरिटी बढाउँछ। एउटा कुरा जानेछ भने धेरै प्रब्लमसँग त्यो विषयवस्तुलाई रूपान्तरण गर्न सिक्छ। वा त हाम्रो पिबिएल बेस्ड लर्निङले चाहिँ 21st सेन्चुरीको स्किललाई इन्हान्स गर्छ भन्छ। वाट डज मिन बाई 21st सेन्चुरी स्किल? मैले अहिले चाहिँ हाइलाइट फोसीमा मात्र गर्न खोजेँ, तपाईँ सम्झनु होला। फोसी जस्तो क्रिटिकल थिङ्कर, क्रिएटिभिटी, कोलाबोरेटिभ र कम्युनिकेसन, यो चाहिँ हामी चाहिँ गुड पर्सनको लागि वा त यो रियल वर्ल्डमा हामी एक्जिस्टिङ हुनलाई, खुसी सुखी हुनको लागि यी कुराहरू पक्कै चाहिने रहेछ। पहिला हामी चाहिँ के बुझ्थ्यौँ, म स्कुलिङ पढ्दा विषयवस्तु जान्ने, त्यसलाई फाइनल एक्जाममा लेख्ने। अब कसैको मासमा गएर चाहिँ आफूले सिकेको कुरालाई चाहिँ एक्सप्रेस गर्न नि सकिन्न, डराउने, आफ्नो कुराहरू राख्न नसक्ने, त्यसरी नै म चाहिँ ग्रो भएको मान्छे हो।
अब म जब जब फिल्डमा आएँ तब मात्रै सिकेको। सो एक्चुअली हामीले 21 हामीले जे सिक्नुपर्ने हो पढेर बुझेर स्कुलिङबाट त्यो कुरा नै कतै मिस भएको देखिन्छ। सो हामीले 21st सेन्चुरीले ग्लोबलाई कसरी अगाडि बढाउन सक्छ भनेर थुप्रै रिसर्च गरेर फाइन्डिङ गरेको डेटाको बेसमा पनि हामी अगाडि बढ्नुपर्ने रहेछ। पिबिएलले यो कुरालाई चाहिँ हाइलाइटै गर्छ। मैले अघि तपाईँलाई दोहोऱ्याएँ, फेरि पनि दोहोऱ्याउँछु, हामी क्रिएटिभ हुन सक्छौँ पिबिएल बेस्ड लर्निङ गरायौँ भने, क्रिटिकल्ली थिङ्किङ गर्न सक्छौँ, हामीले जानेको कुराहरू कम्युनिकेसन पनि गर्न सक्छौँ, कोलाबोरेटिभ वर्क अहिले चाहिँ मल्टिडिसिप्लिनरी कुराहरू आइरहेछ, इन्टिग्रेटेड करिकुलमको कुराहरू आइरहेछ, कोलाबोरेसनको पार्ट पनि म्याथको प्रोजेक्ट हामी ग्रुपमा बसेर गर्दाखेरि त्यो कुराहरू पनि पक्कै सिक्छौँ, कम्युनिटीमा जान्छौँ, फ्यामिलीसँग इन्टरेक्ट गर्छौँ, यी कुराहरू रहन्छ। अब हामीले जानेको प्रोजेक्ट बेस्ड लर्निङमा अघि सरले चाहिँ मेन्सुरेसन क्षेत्रमिति पढाउँदा भोल्युम सिकाउनु पर्यो, इटा नै छ अरू समथिङ अरू केही छ, म चाहिँ क्युब छ अरू समथिङ छ, त्यो मोडुलै ल्याएर वस्तु नै लिएर आएर देखाएर सिकाउँछु भन्नुभएको थियो। बट प्रोजेक्ट बेस्ड लर्निङले गाइडेड गरेको प्रोजेक्ट चाहिँ कस्तो हो भने स्टुडेन्टलाई जेनरल प्रोजेक्ट एरिया दिइन्छ, जस्तो 1 विकको हुनसक्छ, 1 मन्थको हुनसक्छ, 6 मन्थको हुनसक्छ। हाम्रो क्लासको एउटा कन्टेन्ट फुल हुनसक्छ, वा त सेट वा अर्थमेटिकको मात्र, अल्जेब्राको मात्र, जोमेट्रीको मात्र हुनसक्छ, वा जोमेट्रीको सर्टेन पार्टको हुनसक्छ। त्यस्तो खालको विषयवस्तु चाहिँ जाने कि जानेन, हामी जेनरल प्रोजेक्ट एरिया दिन्छौँ, तर म्याथमै रहेर होइन, म्याथभन्दा भिन्न डिसिप्लिनमा रहेर त्यो प्रोजेक्ट राखिन्छ। तिमीले घर कसरी बनाउने भन्ने कुरा जोमेट्रीसँग जोडेर प्रोजेक्ट लेख भन्नुभयो भने त्यो यसरी हामी प्रोजेक्ट बिल्डअप गर्छौँ, ठ्याक्कै म्याथको प्रब्लम नदिएर। ओके, यहाँ भनिएको छ इन्भेस्टिगेट द रोल अफ म्याथ एन्ड सल्भ द रियल ओल्ड प्रब्लम। प्रोजेक्ट बेस्ड लर्निङबाट दिएका प्रोजेक्टहरू जेनरल टाइपका प्रोजेक्ट हुन्छन्, जेनरल एरियाका हुन्छन्, म्याथकै डिसिप्लिन नभएर म्याथको ब्युटी थाहा पाउने डिसिप्लिनहरू हुन सक्छन्, वा कन्टेन्ट वा टपिक्सहरू हुन सक्छन्, जसले रियल ओल्ड प्रब्लमसँग म्याथको रोल, कुन म्याथ कस्तो छ भन्ने कुराहरू चाहिँ दिन्छ। मैले यहाँ ब्रेन स्ट्रमिङको पार्ट राखिरहेको थिएँ, ग्रेड 6, 7, 8मा कस्ता कस्ता टाइटल दिन सकिन्छ भनेर। बेसिकली तपाईँ एकदम मभन्दा अगाडि हुनुहुन्छ के कन्टेन्ट छ भनेर, तर पनि 6, 7, 8 जसलाई लिए पनि हाम्रो चाहिँ सेट, अर्थमेटिक, अल्जेब्रा, जोमेट्री, स्ट्याटिस्टिक, टास्क फर्मेसन, यी कन्टेन्ट वा यी कुराहरूभित्र अरू सब कन्टेन्ट हुन्छ लेभल वाइज, हामी सबैलाई थाहा छ। सो म कति टाइम छ, कसैले रिमाइन्ड गराइदिनुहुन्छ, रेक्सर वा स्वेता म्याम? म्याम अहिले 5:30 जति भयो, अब 5:45 हो हाम्रो। ए त्यसो भए अहिले हामी ब्रेन स्ट्रमिङ चाहिँ गर्दैनौँ। सो हामीले यो कुरालाई अलिकति हाइलाइट गरौँ। अघि पनि ग्लोबको कुरा, ओल्डको सिनारियोको कुरा, 21st सेन्चुरीको मागको कुरा भनिरहेको थियौँ हामीले। त्यसैले हाम्रो लर्निङ भनेको सिक्नको लागि, केही जान्नको लागि, केही कुराहरू हाम्रो सिपको लागि, वा केही हुनको लागि, वा हामी सँगै टुगेदर जिउनको लागि नै हामी केही कुराहरू सिकिरहेको हुन्छौँ भन्ने कुरा युनेस्कोले हाइलाइट गरेको छ। यो कुरामा मैले पनि जोड दिएँ। यसैमा तपाईँले हामीले सिकिराखेको प्राविधिक सिप र व्यवहारिक इङ्ग्लिसमा भने मैले हार्ड स्किल र सफ्ट स्किलको कुरा गर्छौँ। हार्ड स्किल, सफ्ट स्किल। हार्ड स्किल हामी सर्टिफिकेट लिने, अघि नै भने पेपर पेन्सिलको सहायताले फाइनल एक्जाममा जाने कि जानेन भनेर हामी एक्जाम दिएर सर्टिफिकेट लिएर आएको सबै टिचरहरू अहिले छौँ, सर म्याडमहरू। अब सफ्ट स्किलको कुरालाई कसरी लिनुहुन्छ, कसले कसरी बुझ्नु भएको छ, कुनै एकजनाले भनिदिनुहोस् न एक्जाम्पलबाट। हामी के बुझ्छौँ सफ्ट स्किल भन्नाले? मलाई सुनिराख्नु भएको छ म्याम? सर म्याडमहरू बोल्नुहोस् त। हजुर, सर्टिफिकेट भनेको एउटा लेभल मेजर गर्ने आधार मात्रै हो कि जस्तो लाग्छ मलाई। ओके, हार्ड स्किल मैले सफ्ट स्किलको कुरा गरेको छु सर। सफ्ट स्किल सफ्ट स्किलको कुरो के हो उदाहरणबाट भन्नु सर। हाम्रो विद्यार्थीलाई नि हामी बढी से बढी उदाहरणबाटै भनौँ, डिफाइनबाट भन्दा पनि हामीले बुझ्न गाह्रो हुन्छ। त्यसैले के होला भनेर धेरै सोच्नुपर्ने हुन्छ।
उदाहरणबाट कुनै सर म्याडमले एकदम म खुसी हुनेछु। जस्तै कोठाको लम्बाइ चौडाइ चाहिँ उनीहरूले पत्ता लगाउने, हजुर एकदम त्यसलाई राम्रो। नापेर पत्ता लगाउने। ओके सुनिरहेको छु सर, हजुरले भन्नुहोला। सरको कुरा आयो, ठिक छ सर। हजुर हजुर सर। म्याम, व्यवहार कुशलसिप भनेको हामीले कसरी कुनै कुरा प्रस्तुत गरिरहेको छौँ वा आफ्नो फिल्डमा गएर वर्क गर्दाखेरि कसरी मानिसहरूसँग अन्तर्क्रिया गरिरहेछौँ, त्यो भनेको सफ्ट स्किल अर्थात् सफ्ट स्किल वा व्यवहार कुशलसिप अन्तर्गत हामी राख्न सक्छौँ। ओके सर। हजुर जस्तो अहिले तपाईँ प्रस्तुत गर्दै हुनुहुन्छ, यो पनि सफ्ट स्किल अन्तर्गत पर्छ। म हजुरसँग इन्ट्रेक्सन गर्छु, यो पनि सफ्ट स्किल अन्तर्गत पर्छ। ओके सर। अब ठिक छ सर, यो कुराहरू जस्तो सरले भन्नुभएको कुरा ठिकै छ। म एक्जाम्पल लिन थालेँ। कुनै वस्तुलाई, अब्जेक्टलाई वा मान्छेलाई देखाएर तपाईँको विद्यार्थीलाई तपाईँले चाहिँ यसको हाइट कति होला भनेर सोध्नुभयो भने उसले चाहिँ त्यो हाइट चाहिँ के भन्न सक्छ, म नापेर हेर्छु अनि भन्छु भनेर नाप्न जान्छ। मेजरमेन्ट गर्नुपर्ने रहेछ भन्ने कुरा उसले रिफ्लेक्ट गर्छ र नापेर हेर्छ। वा त हामीलाई चाहिँ प्यारेन्ट्सले वा स्कुलले सिकाएको कुरा चाहिँ कतै अब कसैलाई हेल्प गर्नु वा समस्यामा परेको मान्छेलाई सहयोग गर्नुपर्छ समथिङ कुराहरू हामीले सिकेको छौँ। त्यतिखेर चाहिँ हामीले त्यो कुराहरू चाहिँ व्यवहारमा पनि उतार्छौँ। समस्यामा परेको मान्छे देख्यो भने हामी आँखा चिम्लेर हिँड्दैनौँ, त्यो पनि सफ्ट स्किल। ब्यालेन्स डाइट हामी खाइरहेछौँ, पढिरहेछौँ, तर ब्यालेन्स डाइट खान्छौँ वा खाँदैनौँ। हामीले व्यवहारमा आउने परिवर्तन, नलेज भनेको चेन्ज इन बिहेभियर भन्छ फाइनल्ली हामीले भन्दा। सर्टिफिकेट लिने कुरा मात्र होइन भन्ने कुरा नै हो। जस्तो स्किलको चरणहरू पनि अब तिमीले मेरो हाइट कति होला भन त भन्दा नाप्नुपर्छ भन्ने उसको बोध हुनु पनि यो स्किलको एउटा चरण हो। टेपले नाप्नुपर्छ भनेर उसले थाहा पाउँछ, नापेरै हेर्नुपर्छ भनेर थाहा पाउनु, यी सबै व्यवहार कुशलसिप वा सफ्ट स्किलभित्र पर्न जान्छन्। सरहरूको एन्सर पनि ठिक छ, मैले जस्ट हजुरहरूकै एन्सरलाई हाइलाइट मात्र गरेको हो। अब अघि हामीले YPBL भनिरहेको थियौँ, जस्तो धेरैवटा कुराहरू छन् तर हाइलाइटेड कुरालाई हामी यहाँ लेख्छौँ। सर म्युट गरिदिनु होला। मोस्ट इम्पोर्टेन्टली हामी विद्यार्थी अघि इन्गेजिङ गराउने काम PBL ले गर्छ नै। कम्युनिकेसन स्किल पनि बढाउँछ, कोलाबोरेटिभ स्किल पनि बढाउँछ, भुल्नै नहुने 21st सेन्चुरीको स्किल त्यो हामीलाई बढाउँछ। धेरैवटा 21st सेन्चुरीको स्टेपिङहरू छ के हुनुपर्छ, तर फोसी हामी PBLसँग रिलेट गराउन सक्छौँ। अघि मैले भनिसकेको छु, क्रिएटिभिटी, कोलाबोरेटिभ, क्रिटिकल थिङ्किङ, कम्युनिकेसनको कुराहरू 21st सेन्चुरीको पर्सन बनाउन चाहिँ PBL ले मद्दत गर्छ। सर हजुरहरूको तर्कहरू पनि म लिन सक्थेँ तर हामीसँग टाइम कम छ। क्राइटेरिया फर सेलेक्टिङ द प्रोजेक्ट, यसलाई मैले डिस्कसन गरेन। हामीले अघि नै थुप्रै प्रोजेक्टहरू लिइरहेको थियौँ। जस यसलाई मैले इन्ट्रेस्ट, एबिलिटी, टाइम, कन्टेन्ट, प्रिभियस नलेज, यो सबै कुराहरूलाई हामीले हाइलाइट गर्नुपर्ने हुन्छ। हाम्रो मेटेरियलको उपलब्धता कति छ त्यो कुरा सबैलाई हामीले हेर्ने गर्छौँ। जस्तो प्रोजेक्ट प्रोसेसमा चाहिँ अब हामी के गर्ने त, पहिला त हामीले प्रब्लमलाई नै थिङ्क गर्नुपर्छ, कस्तो खालको प्रब्लम दिने विद्यार्थीलाई, त्यो प्रब्लमले चाहिँ हाम्रो कन्टेन्ट वा सब्जेक्टलाई कभर गर्न सकोस्, र कस्ता कस्ता योजना वा टास्कहरू बनाइयो भने त्यो प्रोजेक्टको उद्देश्य फुलफिल गर्न सक्छौँ। त्यस्तै कस्तो एक्टिभिटिजहरू गराउने, एक्सपेरिमेन्ट बेस हो कि फिल्ड बेस हो कि कसरी लिने, अनि डेटाहरू वा मेटेरियलहरू, इन्फर्मेसनहरू कलेक्ट कसरी गर्ने। अब त्यो सबै कुरा गरिसकेपछि त्यसलाई रिभ्यू गर्नुपर्ने पनि हुनसक्छ। आइदर ठिक छु छैन। अब भोइस एन्ड चोइस भन्छ सर्टली, हामीले हाम्रो टिचरलाई, विद्यार्थीहरूले टिचरलाई देखाउने हो कि प्यारेन्ट्सहरूलाई देखाउने हो कि कम्युनिटीमा डिस्कसन गर्ने हो कि मेनली त साथीको ग्रुप प्रोजेक्ट छ भने ग्रुपमा पनि डिस्कसन गर्न सक्छन्। र यो कुरा चाहिँ ठिक छ है भनेर फिक्सिङ गरेर भोइस एन्ड चोइसबाट विद्यार्थीले आइडिया जेनेरेट गर्न सक्छ, जसलाई चाहिँ प्रेजेन्टेसनको माध्यमबाट पब्लिकमा सेयर गर्नुपर्ने हुन्छ। वा हाम्रो प्रोसेसिङहरू मेनली
अब्जेक्ट ओरिएन्टेडै हुन्छ, उद्देश्य कसरी फुलफिल हुन्छ त्यसै अनुसार हामी प्रोसेसिङ गर्न सक्छौँ। हार्ड एन्ड फास्ट यही प्रोसेस हुनुपर्छ, यही कम्पोनेन्ट्स हुनुपर्छ भनेर अहिलेको सेन्चुरीमा चाहिँ हामी बस्दैनौँ। कुन वेबाट सर्टेन फेनोमेना चाहिँ हामी कभर गर्छौँ, तर फिक्समा बस्यो भने कहिलेकाहीँ नलेज चाहिँ बन्ड्स हुने वा साँगुरिने अवस्था पनि हुन्छ। हामीले त्यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। जस्तो राइटिङ ए प्रोजेक्ट, हाउ टु राइट ए प्रोजेक्ट, म यहाँ पनि त्यही भन्न चाहन्छु। प्रोजेक्टले टपिक्स के हो त्यसको ब्रिफ इन्ट्रोडक्सन वा किन गरिरहेछौँ, कुन म्याथलाई चाहिँ यसले इन्हान्स गर्छ वा म्याथको नलेज जान्न हेल्पफुल हुन्छ भन्ने कुरा त आउँछ। उद्देश्यलाई नै हाइलाइट गर्नुपर्छ। कस्ता मेटेरियल चाहिन्छ, सिजर, पेन्सिल, टेप अर समथिङ, हामी टपिक्स वाइज डिफ्रेन्ट हुनसक्छ। एक्टिभिटिज कस्तो गर्ने, कस्तो मेथड अप्लाई गर्ने, आउटपुट प्रोडक्ट वा रिजल्ट कस्तो लिने, कन्क्लुजन, यो कन्क्लुजन र अब्जेक्टिभ बिचमा तालमेल भयो कि भएन, डिस्कसनको पार्टहरू सबै चाहिँ प्रोजेक्टमा आउनुपर्छ। तर प्रोजेक्ट फेरि पनि मेरो आफ्नो भ्यू राख्छु, प्रोजेक्टको कम्पोनेन्ट्स यही हुनुपर्छ भनेर प्रोजेक्टलाई हामी बन्द गर्दैनौँ। मोस्ट इम्पोर्टेन्टली प्रोजेक्ट चाहिँ, सर म्युट गरिदिनु होला, तपाईँको भ्यू यहाँ म राख्न चाहन्छु। प्रोजेक्ट चाहिँ विद्यार्थीको लेभल अनुसार, कक्षा अनुसार हुनुपर्छ। म एउटा एक्जाम्पल लिन्छु, मैले भन्ने पनि गरेको छु। जस्तो ट्रान्सफर्मेसन भन्ने सुन्नु भएको छ तपाईँले, ट्रान्सलेसन, रिफ्लेक्सन, रोटेसनको कुरा म त्यहाँ जान्न। क्लास 2-3 मा ट्रान्सफर्मेसन पढाउनु पर्यो भने हामी त्यो वर्ड भन्दैनौँ, फ्लिपिङ गराउँछौँ, अप डाउन लेफ्ट राइट टर्निङ गराउँछौँ, रोटेट गराउँछौँ, तर ट्रान्सफर्मेसन, ट्रान्सलेसन, रोटेसन, रिफ्लेक्सन भन्दैनौँ। फेरि हामी त्यही कुरा क्लास 9-10 मा सिक्यौँ भने वा 6, 7, 8 मा पनि छ ट्रान्सफर्मेसनको कुरा। त्यहाँ चाहिँ हामी ट्रान्सफर्मेसन टपिक चाहिँ राखेर अनि रोटेसन, रिफ्लेक्सन, ट्रान्सलेसन, कोअर्डिनेट, जोमेट्रीको कुरा गर्छौँ। यही कुरा मास्टर्समा गएर हामीले गर्नु पर्यो भने त्यहाँ हामीले त्यो डिफाइन गर्दैनौँ, थियोरमको आधारमा लजिकल वा थ्योरिटिकल भेरिफाई गर्छौँ। यसले हामी के बुझ्छौँ, हामी मास्टर वा ब्याचलरसम्म सकाइसकेको छौँ। हरेक नलेज चाहिँ कन्टेन्ट म्याथमेटिक्समा मोर अर लेस ग्लोबल्ली नै एउटै हुने गर्छ, तर पनि त्यसलाई कसरी कुन लेभलमा सिकाइन्छ भन्ने कुरा हामीले बुझेको छौँ, गर्ने गरिन्छ, सिकाइने गरिन्छ। त्यसै अनुसार हाम्रो प्रोजेक्ट पनि विद्यार्थीको लेभल, कक्षा कोठा अनुसार, उसले पढेको पूर्व कन्टेन्ट अनुसार वा त उसको नलेज अनुसार नै डिपेन्ड हुन्छ। कम्पोनेन्ट्सहरू कस्तो हुन्छ भन्नुभन्दा पहिला सानो लेभलमा गराउनुहुन्छ भने तपाईँले विद्यार्थीलाई कहाँ गयो, के सिक्यो, साथीहरूसँग कसरी इन्टरेक्ट भयो, क्वेसन कसरी गर्यो, मेटेरियल कसरी कलेक्ट गर्यो, के इन्स्ट्रुमेन्टहरू मेटेरियल लियो, मेथड, यो कुराहरू तपाईँ क्वेसन गर्दै के सिक्यो, क्लास कक्षा कोठामा सिकेको भन्दा प्रोजेक्टबाट तिमी फिल्डमा जाँदा फरक के पायो, रियल लाइफसँग जोड्दा के फरक पायो, यस्तै क्वेसनहरू सोद्धा सोध्दै उसले दिने एन्सरबाट नै उसले लिएर आएको राइटिङको सिप जानेको छ कि छैन भन्ने कुरा तपाईँले आफै बुझ्न सक्नुहुन्छ सानो कक्षाको विद्यार्थी हो भने। सो हामीले प्रोजेक्ट कम्पोनेन्ट्स यही नै हुनुपर्छ भनेर रिगिड नभए तापनि प्रोजेक्टको उद्देश्यलाई मध्यनजर गरेर के काम चाहिँ गर्नुपर्छ। जस्तो उसले इन्टरेक्ट कति गर्यो, कम्युनिटी बेस्ड प्रोजेक्ट दिनुभएको छ भने जस्तो टिचरसँग, साथीभाइसँग इन्टरेक्ट गर्यो वा गरेन, कुराहरू पनि तपाईँ हाइलाइट गर्न सक्नुहुन्छ। सर म्युट भइदिनु होला। सबैको ट्याक्टर मिलाएर राख त खुट्टा निस्किन्छ। सर हजुरलाई कोरिरहेको छु है, म्युट कसैको यसमा केही राय छ भने भन्नु होला। अब हामी वाट आर द टपिक्स अफ म्याथ प्रोजेक्ट भनेर जान्छौँ। म्याथ प्रोजेक्ट क्यान बी क्रिएटेड बेस्ड अन द मेनी कन्सेप्ट सच एज हामी जोमेट्री, अल्जेब्रा, मेन्सुरेसन, प्रॉफिट एन्ड लस, स्ट्याटिस्टिक, प्रोबेबिलिटी, ट्रान्सफर्मेसन, यो चाहिँ तपाईँकै 6, 7, 8 को टपिकसँग रिलेट गराएर मैले लिएको हो। बट विद्यार्थीको लेभल अनुसार उसले इन्हान्स गरेको नलेज अनुसार नै हुनुपर्छ। कोही सरले यसमा केही बोल्न चाहनुहुन्छ प्लिज आफ्नो राय राख्नुहोला। मैले 1.5 घन्टाको एक्टिभिटिजलाई 1 आवरमा हाम्रो सरिसकेको छ। सो अलिकता हाम्रो डिस्कसनलाई कम गराइरहेको छु। हजुरले यो स्लाइड पाउनुहुन्छ। सो कसैले अगाडि बढौँ। हुन्छ सर। म्याथ प्रोजेक्ट फर क्लास 6 थोरै समस्या चाहिँ के आयो भने हाम्रो नि क्लास अब यहाँ सुरु हुन लागिसक्यो, 5:30 सुरु हुनुपर्ने, गाह्रो भयो। ए सर हुन्छ, म सर्ट टाइममै 10 मिनटमै सक्छु सर, तर अलिकति नोइजी चाहिँ नबनाइदिनु होला।
सरहरूले मेरो कुरा मात्रै यो मेरो भ्यू राखिरहेको छु प्रोजेक्टको बारेमा, सरहरूले पनि आफ्नो भ्यूहरू पनि रिफ्लेक्ट गर्न सक्नुहुन्छ। सो इन्टरप्ट गरिदिनु होला, तपाईँको आइडिया मेरो आइडिया भन्दा बेटर हुन नि सक्छ। मैले क्लास 6 मा हुने कन्टेन्टहरू मोस्टली हामी यी कन्टेन्टहरू थियो जसलाई मैले कस्ता खालका प्रोजेक्ट बनाउन सकिन्छ भनेर प्रोजेक्ट टपिक्स दिएँ जसलाई रियल लाइफसँग जोड्नु छ, तपाईँसँगै डिस्कसन गर्नु थियो मेरो। नोइङ एन्ड कम्पेरिङ डिफरेन्स नम्बर भनेर क्लास 6 मा कस्तो प्रब्लम दिन्छौँ हामीले वन एक्टिभिटिज आज गर्नु नै थियो। बेसिक जोमेट्रीलाई लिएर डेसिमल एन्ड फ्र्याक्सनको कुरालाई लिएर हाम्रो प्रोजेक्ट बनाउनु छ। अघि नै प्रोजेक्ट के हो भने चाहिँ म्याथै हुँदैन तर अदर डिसिप्लिनको हुनसक्छ वा डेली रियल लाइफ प्रब्लम नै हामी लिन्छौँ। ओके, एब्स्ट्र्याक्ट अल्जेब्राको पार्टमा हामीले म्याथस्टिक भनेर हामी अल्जेब्राका टर्महरू फ्याक्टरहरू थुप्रै कुराहरू हामी सिकाउन सक्छौँ। सिमेट्रिक अफसेट यो कुराहरू चाहिँ अरू पनि छन् कन्टेन्टहरू जस्ट मैले फ्रीली तयार गरेको। अब डिस्कसन गर्नु छ हाम्रो युज अफ म्याथ इन होम भनेर दिँदा तपाईँले यसलाई नै भेग क्वेसन भयो। बेसिक जोमेट्री उनीहरूले क्लास 6 मा सिकेको ट्रायंगल, लाइन, प्यारलल, परपेन्डिकुलर लाइनको बेसमा पहिलो च्याप्टर त्यही छ हाम्रो जोमेट्रीको। त्यसको बेसमा चाहिँ एउटा नाइस घर कसरी बनाउने, डोर कस्तो बनाउने, विन्डोज कस्तो बनाउने, घरको सेप कस्तो बनाउने, ग्राउन्ड कस्तो बनाउने, कौसी कस्तो बनाउने, त्यो इन्ची टेपले सबै कुराहरू नापेर लिएर आऊ भनेर ट्रायंगुलर, रेक्टेङ्गुलर यो सेपहरूको बारेमा तपाईँले दिन सक्नुहुन्छ। अब ग्रेड 6 मै मैले यो एउटा सानो काम चाहिँ गरेको छु एङ्गल, लाइन एन्ड ट्रायंगलको। तपाईँले यो आइडियाहरूलाई हेर्नु होला। आई विल ट्राई टु फिनिस विदिन 4-5 मिनट। प्लानिङ गर्न सक्छौँ, सरहरूले हेर्न सक्नुहुन्छ। नेसनल फ्ल्याग पनि हुने रहेछ। गुड, बट भेरी सर्ट प्रब्लम प्रोजेक्ट चाहिँ ओके नेसनल फ्ल्याग पनि हुनसक्छ। हाम्रो 1 विकको, 1 मन्थको, 6 मन्थको प्रोजेक्टहरू हुनसक्छ। कसरी दिने, कति नलेज आउटपुट हजुरले हेर्ने हो त्यो कुरा हामीमा डिपेन्ड हुन्छ। कति कुशल ढङ्गबाट हामी प्रोजेक्ट गराउँछौँ। टिचरको रोल एकदम क्रुसियल, क्रुसियल भन्न सकिन्छ वा सकिन्न, एकदम ठुलो रहन्छ। ओके, यो कुराहरू सरहरूले हेर्नु होला। आवर असाइनमेन्ट इज टु डिजाइन ए म्याप द्याट इन्क्लुड सेभरल डिस्टिङ काइन्ड्स अफ लाइन, एङ्गल्स एन्ड ट्रायंगल रहन्छ। अब म्याप बनाउनु घरदेखि अघि सरले दिनुभएकै कुराहरू नै हाम्रो यहाँ आइरहेछ। स्कुलदेखि घर जाने वा त कम्युनिटीकै म्याप बनाउने वा कुनै हाम्रो चाहिँ गार्डनहरू वा त के भन्छौँ हामी सर्टेन पार्कहरू छ भने त्यो हेरेर त्यसको अवलोकन गरेर यी कुराहरू एङ्गल, लाइन एन्ड ट्रायंगल्सको कुराहरू वा रेक्टेङ्गलको कुराहरू, स्क्वायरको कुराहरू कतिसम्म राख्न सक्नुहुन्छ। उसले चाहिँ प्रोजेक्टमा मात्र लेखेर रिपोर्ट गरेर आउने मात्र कुरा पर्दैन। मोडलिङ नै हो एउटा प्रोजेक्ट भनेको। मोडलिङ भन्दा साथ हामी डिस्कसन नै गर्छौँ, ग्राफ पनि हुन्छ, चार्ट पनि हुन्छ, उसले जानेको फिगरिङ पनि गर्नुपर्ने हुन्छ। सबै कुराहरूलाई हामीले ध्यान दिन्छौँ। लेट्स थिङ्क एनदर प्रब्लम सेप्सको बारेमा। अब यो कुरा मैले हाइलाइट गरिनँ। ग्रेड 7 मा गएँ। सरहरूको आउटपुट मैले यहाँ खोजेको थिएँ, हजुरहरूले पढाइराख्नु भएको कारण। ग्रेड 7 मा टाइप्स अफ इन्टिजर, पोजिटिभ एन्ड नेगेटिभ, धेरै सजिलो देखे पनि गाह्रो छ यो प्रोजेक्ट बनाउन। हाम्रो विद्यार्थीहरू नेगेटिभ नम्बरसँग वा हामी पनि डराउने गर्छौँ भिजुअलाइज गर्नको लागि। टाइप्स अफ फ्र्याक्सन जसमा प्रपर र इम्प्रोपर, अघि हामीले 1/4 र 1/5 लाई प्रोपर फ्र्याक्सनको कुरा गरेका थियौँ। इम्प्रोपर फ्र्याक्सनको एक्जाम्पल फेरि अब हामी 6 बाट 7 मा जाँदा नलेज अलिकति एब्स्ट्र्याक्ट हुँदै जान्छ। लाइन, एङ्गल इन 2 डाइमेन्सनल स्पेसको कुरा। टाइप्स अफ ट्रायंगल, हाम्रो माथि चाहिँ सिम्पली ट्रायंगल भनिरहेको थियौँ, टाइप डिस्टिङ गर्नुपर्ने थिएन। कम्पेरिङ क्वान्टिटिज, सिमेट्रिक, भिजुअलाइज सोलिड सेप, यस्तै अरू थुप्रै प्रोजेक्टहरू हामी राख्न सक्छौँ। त्यस्तै क्लास 8 मा जाँदा हाम्रो चाहिँ पोसिबल प्रोजेक्ट मैले कन्टेन्ट हेरेको आधारमा लेखेको, तपाईँले पनि सजेस्ट गर्न सक्नुहुन्छ। कन्स्ट्रक्टिङ डिफ्रेन्ट टाइप्स अफ क्वाड्रिल्याटरल, representing of rational number in number line, grouping, organizing and presentation of data using chart and graph, profit and loss of commodity and finding simple interest, playing with number, linear graph,
भिजुअलाइज 3D अब्जेक्ट, भिजुअलाइज ग्राफ एन्ड चार्ट, जसलाई हामीले रियल कस्तो प्रब्लमसँग जोड्ने हामीसँग च्यालेन्जिङ छ। मैले स्ट्याटको पार्ट पनि उनीहरूले पढ्छन्, एउटा प्रब्लम राखेको छु। ह्यान्ड्स एन्ड प्र्याक्टिस कलेक्टिङ डेटा रिगार्डिङ पपुलेसन, एउटा सोसाइटीको हाम्रै विद्यार्थीले कोभिड-19 को इन्फेक्टेड कति छ, पपुलेसन कति छ, इन्फेक्टेड कति छ, डेथ कति भयो, रिकभरी कति छ, यस्तो कुराहरूलाई पनि हामीले हेर्न सक्छौँ, जसलाई नम्बर, रेसियो, पर्सेन्टेज, ग्राफ, चार्ट, मिन, मिडियन, मोड एसेट्राबाट चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ। एउटा कम्युनिटी वा सोसाइटीको सर्टेन हाउजहरू हाम्रो विद्यार्थीले लिन पनि सक्छ। यो भित्र चाहिँ नोनली अर अननोनली भेरी नाइस हाम्रो म्याथमेटिक्स आउँछ, नम्बर्स, रेसियो, पर्सेन्टेज, ग्राफ, चार्ट, मिन, मिडियन, मोड एसेट्रा। तर हामीलाई थाहा छ, तर हाम्रो विद्यार्थीलाई हामी गराउने गर्दैनौँ। मैले नै भने म कसरी पढेर आएँ, मैले कसरी पढाएँ भनेर। एक्चुअली गराउने हो भने यो नलेजले चाहिँ उनीहरूलाई फ्युचर प्रोफेसनल लाइफमा चाहिँ छुट्टै चेन्ज गराउने गर्छ, जो अहिले त हाम्रो कन्टेन्टले नै भनिसकेको छ, परियोजनाहरू गराउनुपर्छ भन्ने कुरा। अब यो चाहिँ हाम्रो प्लान गर्ने कुराहरू रहेको छ ट्रिपको लागि, हाम्रो हाइकिङको लागि। तपाईले आफै हेर्नुहोला। प्रोजेक्ट अन सेलिब्रेटिङ स्कुल, कस्ता खालका कुराहरू, कस्तो कस्तो म्याथ लेभल वाइज हामीले चुज गर्न सक्छौँ, बनाउन सक्छौँ भन्ने कुराहरू रह्यो। अब केही पेपरहरू पनि मैले हेरेको थिएँ, रिसर्च प्रोजेक्ट बेस्ड लर्निङको रिसर्चहरू। त्यहाँ चाहिँ फाइन्डिङहरू धेरैवटा छ, त्यसमा मैले केही फाइन्डिङहरू राखेको छु। विद्यार्थी प्रोजेक्ट बेस्ड स्कुलको विद्यार्थीहरू चाहिँ ट्रेडिसनल स्कुलको विद्यार्थीभन्दा धेरै बेटर भएको, उनीहरूको फर्दर करियरसम्म त्यो भेट्न सकिन्छ। अनि विद्यार्थीको लर्निङमा नि मोर इन्गेज हुन्छ। हामीले अघि नै भन्यौँ क्रिएटिभिटीको कुरा, कोलाबोरेटिभ वर्क गर्न सक्ने कुरा, कम्युनिकेसनको पार्टमा नि स्ट्रङ भएको कुरा, उनीहरू आफै सेल्फ डाइरेक्टेड हुन्छ। हरेक कुरा सिक्दाखेरि मोस्टली विद्यार्थी आफै पार्टिसिपेन्ट हुन्छ। प्रोजेक्ट बेस्ड स्कुलमा वा प्रोजेक्ट बेस्ड लर्निङमा अर प्रोजेक्ट बनाउँदा म्याथमेटिक्स रिलेटेड रियल लाइफ प्रब्लम, ओके, लर्न मोर डिपली एन्ड ट्रान्सफर देयर नलेज टु न्यू सिचुएसन। अघि नै हामीले भनिसक्यौँ, उसको प्रोफेसनल लाइफमा चाहिँ एकदम सक्सेसफुल भएको उदाहरणहरू प्रोजेक्ट बेस्ड स्कुल वा युनिभर्सिटीहरूको देख्न पाइन्छ। फाइनल्ली हामीले एसेसमेन्टको कुराहरू पनि अघि हामीले के च्यालेन्जिङ दिइरहेको थियौँ, स्टिल वी हेभ सेम सिस्टम, ट्रेडिसनल सिस्टम नै हामीसँग छ धेरै जसो मोरलेस। प्लस 2 ले पनि प्रोजेक्ट बेस्ड इन्टरनल राखिरहेछ, अन्डर ग्रेडमा छ, तर स्कुलिङमा पनि छ केही स्कुलहरूले, धेरै स्कुलहरूमा हाम्रो प्रोजेक्ट बेस्ड गराउनुहुन्छ र फाइनल एक्जामलाई मात्र आधार नलिएर कन्टिन्युअस इभ्यालुएसनलाई आधार लिने स्कुलहरू थुप्रै छ, ओके। तर कसरी इभ्यालुएसन गर्ने भन्ने कुराहरू पनि हाम्रो लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट हो। तर इभ्यालुएसनमा नि रिगिड हामी हुँदैनौँ। जस्तो विद्यार्थीले यो चाहिँ सर्टेन बुकबाट लिएको मेरो कन्टेन्ट हो, तर यो कन्टेन्ट नै रिगिड हुनुपर्छ भन्ने कुरामा चाहिँ म चाहिँ राय राख्दिनँ। एसेसमेन्टमा इभ्यालुएसन क्राइटेरियामा जस्तो राइटिङको कम्पोनेन्ट्समा पनि अघि भनेको थिएँ, विद्यार्थी स्टुडेन्ट सेल्फ रिफ्लेक्सन कसरी रिफ्लेक्ट गरिरहेछ, पियर साथीभाइसँग कसरी घुलमिल भयो, काम कसरी गर्यो, वा एक साथी र अर्को साथीको बिच कसरी इभ्यालुएसन गर्यो, टास्क कम्प्लिसन विदिन टाइममा गर्यो वा गरेन, कोलाबोरेसन सोसाइटीसँग कस्तो खालको प्रब्लम हो, उसको लेभल अफ कोलाबोरेसन पनि हेर्नुपर्ने हुन्छ। बिसाइड अब हाम्रो चाहिँ उसको क्वेसन आवर, टिचरले सोधेको क्वेसन आवरको कुराहरू आइसक्यो होला यहाँ, अर टिचर थुप्रै कुराहरू हामी अरू कुराहरूसँग पनि इभ्यालुएट गर्न सक्छौँ। यही कम्पोनेन्ट्समा बन्ड भएर भन्दा पनि हामी थुप्रै अरू कुराहरू जस्तो साइड वा क्रस क्वेसनहरूबाट, उसको प्रेजेन्टेसनमा क्वेसन आवरको डिफेन्डिङ गरेको कुराहरूबाट, वा त थुप्रै अरू कुराहरू पनि तपाईँले चेन्जिङ चाहिँ गर्न सक्नुहुन्छ वा हामीले चेन्ज गर्न सक्छौँ। यो चाहिँ मेरो भ्यू हो। फाइनल्ली हामीसँग एउटा स्लाइड छ, म 3 मिनट ढिला गइसकेँ। कन्क्लुजनको रूपमा पिबिएल भनेको हामीले टिचिङ पेडागोजी भनेको थियौँ, विद्यार्थी सेन्टर भनेको थियौँ, डाइनामिकल क्लासरुम क्रिएट गर्न हेल्प गर्छ भन्ने कुरा हामीले माथिबाटै थाहा पाइसक्यौँ। पिबिएल फोकस अन प्र्याक्टिकल एप्रोच टु लर्न, पिबिएल लिड टु अन्डरस्ट्यान्ड एन्ड डेभलप द एबिलिटी टु अप्लाई नलेज, यो कुरालाई नै हामी हाइलाइट गर्छौँ। टिचरको रोल चाहिँ एज ए केयरफुल गाइडको रूपमा हुन्छ र हाम्रो विद्यार्थीहरू क्यान क्रिएट ए मेमोरेबल लर्निङ एक्सपिरियन्स, भुल्न चाहेर नि भुल्न सक्दैन।
म्याथ मात्र जानेको छु भनेर कसैले मलाई म्याथ राम्ररी आउँछ तर म्याथको रिफ्लेक्सन गर्न सक्दिनँ भन्दा पनि कता न कता म्याथ राम्रो जानेको मान्छेको लजिकल अर क्रिएटिभ पावर चाहिँ बढेकै पाउँछौँ। त्यसैले डाइरेक्टली रियल लाइफसँग, रियल सिचुएसनसँग, रियलिस्टिक प्रब्लमसँग जोडेर यदि हामीले गरेको छौँ भने त अझै त्यो इभर लास्टिङ भएर जान्छ। ओके, तपाईँहरूको राय राख्न म 2-3 मिनटको टाइम दिन्छु वा मोर टाइम पनि हामी लिन सक्छौँ। थ्याङ्क यू एभ्री वान। केही कुरा भनेर डिस्कसनमा जाउँ है। भोलि मेरो क्लास चाहिँ हाम्रो क्लास 6, 7, 8 को कन्टेन्टलाई लिएर जियोजेब्रा म्याथमेटिकल सफ्टवेयर रिलेटेड क्लास छ। सो त्यहाँ चाहिँ जियोजेब्रा सफ्टवेयर यदि सबैलाई इन्टरनेटको फेसिलिटी छ भने डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। www.geojebra.org टाइप गर्दा तपाईँले डाउनलोड जियोजेब्रा पाउनुहुन्छ। म एकचोटि थोरै यो कुरा भन्नुभन्दा पहिला 5 कि 6 म्याडम एकैछिन है सरहरू, हजुरहरूको कुराहरू पहिला राख्नुहोस् आजको कन्टेन्टसँग रिलेटेड। थ्याङ्क यू एभ्री वान। पेसेन्टली सुनिदिनु भएको छ मेरो कुराहरू, तर मेरो कुराहरू र तपाईँको कुराहरू दुवैसँगै डिस्कसन गरेर एउटा जिस्टमा हामी पुग्ने नै प्लान थियो। सो मैले आधी घन्टा टाइम कम लिएँ। थ्याङ्क यू एभ्री वान। आफ्नो कुराहरू कसैले अनम्युट गरेर राखिहाल्नु होला। म्याडमहरू बोल्नु भएन, म्याडमहरू हुनुहुन्छ कि हुनुहुन्न? त्यसपछि म भोलिको कन्टेन्टको एउटा तपाईँले सफ्टवेयर डाउनलोड गर्ने र सकिन्छ भने इन्स्टल गर्ने सानो 2 मिनटको गाइडिङ सो गर्छु सर। जियोजेब्रा 5 कि 6 हो म्याडम भनेर सोधेको। लेटेस्ट नै सर, जियोजेब्रा 6 लेटेस्ट हो, 5 मा नजानु होला। सरहरूले पहिला सिकिसक्नु भएको छ भने पनि हामी 6 मै अपडेटेडै हेरौँ सर। डाउनलोड यो वेबसाइट www.geojebra.com के भन्नु? www.geojebra.org। हजुर, मैले त्यो वालमा म गएँ सर। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ www.geojebra.org और डाउनलोड जियोजेब्रा भनेर तपाईँ गुगलमा सर्च इन्जिनमा राख्न सक्नुहुन्छ। तर यतातिर जानुभन्दा अगाडि सर आजको क्लासको बारेमा केही जिज्ञासाहरू, क्वेसनहरू, मलाई दिने फिडब्याकहरू केही छ भने भनिदिनु होला। आजको कक्षा अत्यन्त राम्रो लाग्यो म्याम। यो हामीले चाहिँ नि विद्यार्थीहरूलाई पढाइराख्ने एउटा शैलीलाई विद्यार्थीलाई चाहिँ कसरी रियल लाइफसँग कनेक्ट गरेर अथवा त्यसलाई चाहिँ उनीहरूलाई सिम्पल वेबाट जस्तो यो 3वटा यो चाहिँ 4C का कुराहरू होइन, अनि त्यसपछि अब यो अरू त्यो चाहिँ अर्धमूर्त, मूर्त, त्यसपछि आएर यो उसको कुराहरूलाई चाहिँ कसरी जोड्ने भन्ने कुराहरूमा म्यामले दिनुभएको यो क्लास अत्यन्तै पृथक र हामीले यसलाई हुन त अब धेरै कुराहरूलाई हामीले कक्षा कोठामा लैजानका लागि टिचर आफैले प्रयास गरेर गर्ने त छँदैछ। यसलाई म्यामले दिनुभएको गाइडलाइन अत्यन्तै राम्रो लाग्यो म्याम। र अब अर्को कुरा चाहिँ यो केही कुराहरू जस्तो मैले अघि गरेको कुरामा एउटा जस्तो सर्कलको कुरामा थोरै म्यामलाई मैले त्यो कुरा फेरि जोडेँ म्याम, के अलिकति समय जस्तो हुन्छ सर, म रेडी नै छु। एप्रोक्सिमेटली एक्सेप्ट गर्ने कुराहरू चाहिँ धेरै छन् रियल लाइफ प्रब्लममा जाँदाखेरि। हुन्छ सर, त्यस्ता धेरै छन् होइन। अब विद्यार्थीहरूलाई चाहिँ सानो कक्षाहरूमा जस्तो रोटी अथवा एउटा चाहिँ भनौँ न रोटी बेल्ने बेलनाको सर्कुलर सेप हो भनेर हामीले विद्यार्थीलाई देखाएर भन्न सकिने भयो। सर्कुलर सेप र सर्कलमा डिफ्रेन्स देखाउनका लागि अब त्यसलाई चुरालाई चाहिँ सर्कल हो भनेर भन्न त्यसो भए मिल्छ भन्ने चाहिँ कुरा हो त म्याम? होइन सर, मैले भने सर्कुलर सेप नै मान्नुहोस्, तर सरले भनेको विड्थ लेन्थको कुरा। अनि त्यसपछि हामी बोर्डमै बनाए पनि तपाईँ हजुरको बोर्ड चाहिँ व्हाइट बोर्ड हुन्छ। व्हाइट बोर्ड जहाँ सर्कल एउटा लाइनिङ तानेर सर्कल बनाउनुहुन्छ, भित्रको व्हाइट काटेर हेर्नुभयो भने त सर्कुलर सेपै पाउनुहुन्छ नि। एउटा हो, हामीले त काटेको व्हाइट पार्ट चाहिँ खाली हो है भनेर हाम्रो विद्यार्थीलाई सिकाएको छौँ कि छैन? एकदम डेफिनेटली अब सिकाएको छौँ सर। अनि अब सरको अर्को पोइन्टमा फेरि म जाउँला। हुन्छ सर, हजुर कुरा राख्नुहोस्।
अनि जस्तो अर्को कुरा अब विद्यार्थीहरूलाई साँच्चै गर्नको लागि अब जस्तो यो सेटको कुरामा पनि म्याम हजुर हजुर जस्तो कुनै एउटा पावर सेट लिएर भिडियो त्यसका सबसेटहरू हामीले बनाउँदाखेरि हैन एउटा चाहिँ फाइ हो भनेर हामीले लेख्छौँ नि हैन म्याम हजुर यस सर यस अब त्यो विद्यार्थीहरूलाई जस्तो a, b भन्ने दुईटा एलिमेन्टलाई चाहिँ लिएर अब यसका सबसेटहरू चाहिँ यो हुन् भन्दाखेरि एउटा फाइ पनि हुन्छ भन्ने कुरालाई यसलाई विद्यार्थीलाई राम्रोसँग बुझाउनलाई कसरी बुझाउन सकिन्छ? ओके सर फाइ भन्दा साथै नल सेट भन्नुस् न सर नल सेट भन्नुस् जस्तो पीके कलेजमा पढ्ने केटाहरूको संख्या भन्यो भने हजुरले के भन्नुहुन्छ दो इट इज अ सेट डिस्कस गर्न सक्छौँ रियल लाइफमा हेऱ्यो भने त नल सेट इज अल्सो अ काइन्ड्स अफ सेट बट वाट एक्चुअल मिन बाई नल सेट द्याट वी सुड अन्डरस्ट्यान्ड विथ रियल लाइफ प्रब्लमसँग मैले चाहिँ भेरी सिम्पली भने सरी सर है पीके कलेजमा पढ्ने केटाहरूको समूह भन्यो भनेदेखि त्यहाँ छैन भन्ने त्यहाँ हुँदैनन् केटाहरू भन्ने हुँदैन हजुर हजुर हुँदैनन् भन्ने देखियो धेरै छ सर रियल लाइफमा हेऱ्यो भने एभ्रिथिङ एज ए म्याथमेटिसियन एभ्री प्रब्लम क्यान बी कन्भर्ट इन्टु म्याथमेटिक्स इच एन्ड एभ्री म्याथमेटिक्स म्याथ यस्तो सब्जेक्ट हो जननी इज के भन्छ इन्भेन्सन इज द नेसेसिटी अफ के एउटा भन्छ नि आवश्यकता नै आविष्कारको जननी हो भनेर इन्भेन्सन इज द मदर के भन्छ एउटा उखान छ कि सर म्याथ चाहिँ त्यस्तो सब्जेक्ट हो विदाउट प्रब्लम विदाउट सोल्युसन आएकै छैन त्यसैले म्याथलाई डेप्थमा हेर्ने हो भने एभ्री वेयर हामी म्याथ देख्छौँ सर नेसेसिटी इज द मदर अफ इन्भेन्सन आवश्यकता नै आविष्कारको जननी हो भने जस्तो म्याथको आविष्कार चाहिँ नेसेसिटी कै कारणै भएको छ सर एभ्री वेयर एब्स्ट्र्याक्ट म्याथमेटिक्स हेरे पनि एउटा थियरमै हेरे पनि त्यसको एप्लिकेसन विदाउट द थियरम यो कम्प्युटराइज सिस्टम अहिले हामी बोलिरहेको सिस्टम पनि ह्यान्डिक्याप्ड हुन्छ हजुर ठिक छ सर यो हामी डिस्कसन धेरै टाइम लिएर नि गर्न सक्छौँ यसमा ठिक छ हामी डिस्कसन गरौँला तर हजुरहरू सबैलाई रिक्वेस्ट चाहिँ यस्तो पोर्टल देख्नुहुन्छ डाउनलोड म्याथ गुगल सर्च इन्जिनमा गएर डाउनलोड जियोजेब्रा गर्नुभएपछि भोलि हामी डिस्कसन गरौँला एटलिस्ट हजुरहरूले डाउनलोड गरेर आउनुभयो 5 डाउनलोड गरे नि हुन्छ तर म रिक्वेस्ट गर्छु 6 लेटेस्टमा मोर फिचर हुन्छ लेटेस्ट नै किन नसिक्ने भन्ने मेरो चाहिँ एउटा भ्यू रहन्छ कि सर अब च्यालेन्जिङमै हामी चाहिँ अब अघि बढ्यौँ भने कि तपाईँले अगाडि नै सिकिसक्नु भएको छ भने पनि लेटेस्टमै जाउँ जियोजेब्रा क्लासिक 6 यो डाउनलोड गरेर इन्स्टल गर्नु होला एमबीमा छ विदिन सेकेन्डमा डाउनलोड हुन्छ 10 सेकेन्डमा इन्स्टलेसन हजुरको 2-3 मिनट लाग्छ त्यति मात्रै है अब अरू सरहरू पनि बोलिदिनु भएको भए खुसी हुन्थे तर थ्याङ्क यू एभ्रीवान मेरो कुरा प्यासेन्टली सुनिदिनु भयो तपाईँ र हामीमा फरक त केही थिएन मैले एउटा मोटिभेसनल स्पिच जो हामीले सुन्दा साथ ओहो भन्छौँ तर हाम्रो भित्र हृदयबाट जे निर्देश भएको छ गाइडेड छौँ त्यो काम नै गर्ने हामी सबैको बानी नै छ तर पनि यसले मोरलेस हालफुलै हुन्छ भन्ने मैले मानेको छु थ्याङ्क यू एभ्रीवान केही छ अझै फिडब्याक क्वेसन कमेन्ट छ भने राख्न सक्नुहुन्छ म्याम मैले थोरै भन्न लागेँ यो अहिले हामी यो सिचुएसनबाट हामी भर्चुअल क्लास यसरी लिइरहेका छौँ ट्रेनिङ लिइरहेका छौँ हजुर हजुर तर म्यामले चाहिँ अलिकति फेस टु फेस पढाउने विषयमा चाहिँ बढी जोड दिनुभयो हामीले कसरी अनलाइन बेसमा चाहिँ यो लाने भन्ने कुरामा भन्दा पनि ए सर भोलिको क्लासमा हामी जान्छौँ एकदम राम्रो यो तपाईको अनि अर्को कुरा मैले थोरै के जोड्न लाग्यो भने हामी बेसिक लेभलको ट्रेनिङ लिँदैछौँ 6, 7, 8 मा जाँदै गर्दाखेरि 3, 4, 5 क्लासहरूमा त्यसलाई चाहिँ सामान्यकरण गर्न अलिक जटिल हुन्छ अलिकति म्यामले चाहिँ त्यतातिर पनि थोरै ध्यान दिएर चाहिँ हामीलाई क्लास दिनु एकदम राम्रो सर हुन्छ अर्को नेक्स्ट क्लासमा चाहिँ हामी हुन्छ सरहरूको भनेअनुसार 1 to 5 मै ओरिएन्टेड होला अहिले मैले 6, 7, 8 को कन्टेन्टलाई लिएर सबै कभर गर्न खोजेको छु टाइम दिन खोजेको छु किनकि हजुरहरू त टिचर हुनुहुन्छ विद्यार्थी होइन अब यो चान्सेस भनेको सर्ट टाइममा म्याक्सिमम इन्फर्मेसन कसरी दिने भन्ने कुरालाई ध्यान दिएको भोलिको क्लास अब हजुरहरूको इच्छा अनुसार 1 to 5 अर 6 to 8 को कन्टेन्टलाई लिएर जसरी जाने भन्नुहुन्छ जियोजेब्रासँग बसेर हामी त्यसरी छलफल गर्न सक्छौँ सर
त्यो अरू साथीहरूको पनि राय रहन सक्ला। एटलिस्ट मेरो रिक्वेस्ट डाउनलोड गरेर इन्स्टल गरेर आउनुभयो भने छलफल अझै मोर स्मुथली अघि बढ्ने थियो। केही कुरा पढ्नु नि हुन्छ इन्स्टल गर्ने बेला, गुगलले हाम्रो हाउ टु इन्स्टल भन्यो भने, वाट इज जियोजेब्रा भन्यो भने उसले खर्र दिन्छ। ओके, हुन्छ सर, हजुरको कुरालाई मैले लिएँ। सानो लेभलमै त्यो टाइपको लर्निङ भयो भने क्रिएटर पछि राम्रो हुन्छ भन्ने कुरामा म पनि एग्री गर्छु सर, हजुरले भन्नुभएको जस्तै। हेलो सविता म्याम, अब हामी छुट्छौँ सर। हाम्रो स्टप रेकर्डिङ।